This फोर conference will now be recorded. रिभिजन क्लास थियो है र साथीहरू एकदम भारी मात्रामा जोडिसक्नु भएको छ। धेरै साथीहरूको तपाईको यो 100 को लिमिट क्रस भएर नजोडिनु, धेरै साथीहरूको तपाईको टेक्निकल समस्याहरूले गर्दा क्लासहरू एटेन्ड गर्न नसक्नु, यो समस्याहरू थियो। तर अब त्यो समस्याहरू अब डे 4 सम्मको चाहिँ तपाईहरुको क्लास पुरै नै रिफ्रेश हुनेछ र साथीहरू अरु पनि साथीहरू जुन साथीहरू पहिला पनि क्लास गर्नु भएको छ त्यो साथीहरू पनि एकचोटी बस्नुभयो भनेदेखि उहाँहरूको पनि रिभिजन हुन्छ मजाले। त्यही भएर फ्री टाइम नै होला लगभग साथीहरू सबैजना कन्टिन्युअसली बस्दिनु होला। यो क्लास अब हामी सुरु गरौँ। जुन साथीहरूलाई अब मेरो इन्ट्रोडक्सन लगभग साथीहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ मुकेश राज शाह, मेरो घर चाहिँ बारा जिल्ला हो, कलैया। मैले ब्याचलर इन सिभिल इन्जिनियरिङ गरेको छु, त्यसपछि मास्टर्स कन्स्ट्रक्सन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट र अर्को हाइवे इन्जिनियरिङ एन्ड ट्रान्सपोर्टेसनमा दुईटा सब्जेक्टमा मास्टर्स गरेको छु। त्यसपछि मैले कालिका कन्स्ट्रक्सन्समा 3 वर्ष जति स्ट्रिप सेकेन्डरी टाइम्स इन्टिग्रेटेड अर्बन इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट प्रोजेक्ट बिरगन्जमा काम गरेको छु। त्यसपछि केयुकेएलमा काम गरेको छु र रबिना कन्स्ट्रक्सन्स बिल्डिङ कन्स्ट्रक्सन्सको काम गरेको छु। त्यसपछि अहिले लगभग 5 वर्ष जति भयो कन्टिन्युअसली म महावीर इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन्स एउटा ए क्लास कन्स्ट्रक्सन कम्पनी छ, त्यस अन्तर्गतको बारा जिल्लामा 3वटा प्रोजेक्ट र पर्सा जिल्लामा एउटा प्रोजेक्ट, सबै हाइवेको। र त्यसपछि अहिले चाहिँ धनकुटा जिल्लाको अरुण खोला प्री स्ट्रेस ब्रिज 180 मिटरको र पाखरीबास मुगा घोरेटार मध्य पहाडी लोकमार्ग अन्तर्गतको 20 किलोमिटर रोड दुईटा प्रोजेक्टको प्रोजेक्ट म्यानेजरको रूपमा धनकुटा जिल्लामा कार्यरत छु। त्यो सँगसँगै नेसनल इन्जिनियर्स एसोसिएसन नेपालको बारा जिल्लाको जुन छ हाम्रो कमिटी, वर्किङ कमिटी, त्यो कमिटीको प्रेसिडेन्ट पनि छु। यो छोटो इन्ट्रोडक्सन मेरो। अब कुनै पनि साथीहरूलाई अब यो सेसन भित्रमा कुनै पनि क्वेसन सोध्नु पर्ने छ भने जस्तै अब पढाइ राख्दाखेरि हाम्रो कन्टिन्युअसली खासै त्यस्तो सोध्नु पर्ने क्वेसन त नहोला, तर सोध्नु पर्यो भने पनि ह्यान्ड राइज गरेर मजाले सोध्न सक्नुहुन्छ। त्यति बेरको लागि चाहिँ साथीहरूको अझै पनि माइक अन छ, कृपया माइक अफ गरिदिनु होला। अब हामी यो सेसन स्टार्ट गरौँ। सबैजनाले मेरो स्क्रिन देखिराख्नु भएको छ होला? ल हाम्रो यो वर्कसपको सुरुवातमै अब जस्तै हाम्रो यो 15 डेज वर्कसपमा हामीले के कुराहरू गर्नेछौँ भन्ने कुराको हामीले एउटा वर्कसप सेड्युल नै बनाएको छौँ। त्यो वर्कसप सेड्युलमा अब जस्तै डे 1 देखि डे 5 को तपाईहरुले सेड्युल देखिराख्नु भएको छ। फर्स्ट डे ओरिएन्टेसन, सेकेन्ड डे अटोक्याडको इन्ट्रोडक्सन, थर्ड डे त्यसपछि अटोक्याडको जुन यो के भन्छ वर्किङ स्क्रिन हुन्छ त्यसको इन्ट्रोडक्सन, फोर्थ डे ड्रो टुलबारको कुराहरू, फिफ्थ डे ड्रो टुलबारको कुराहरू, त्यसपछि सिक्स्थ डे मोडिफाइड टुलबार, सेभेन्थ डे मोडिफाइड टुलबार, एट्थ डे अब्जेक्ट डाइमेन्सनिङ गर्ने, नाइन्थ डे अब्जेक्ट एनोटेसन गर्ने हैन, 11th डे अब्जेक्ट क्रिएट गर्ने भनौँ म्यापिङ गर्ने, त्यसपछि 12th डे हामीले 12th डे र 13th डे चाहिँ 3D बेसिक्सलाई दिनेछौँ र त्यसपछि 14th डेमा चाहिँ त्यो अब्जेक्टलाई कसरी प्लट गर्ने, पेपरमा प्रिन्ट आउट कसरी गर्ने भन्ने कुराहरू गर्नेछौँ र 15th डे जुन हुनेछ हाम्रो लास्ट डे, त्यसमा चाहिँ अब कन्क्लुजनको कुराकानी, यसमा भएको हामीले यो वर्कसपमा भएको जति पनि कुराहरू सिक्यौँ त्यो कुरामा कुनैमा कसैलाई केही समस्या छ भने पनि त्यो कुराहरू, र त्यसपछि हाम्रो जुन यो माइक अफ गरिदिनु साथीहरू। अब हामीले सुरु दिनमा जुन छ ओरिएन्टेसनका कुराकानी गरेको थियौँ हैन, इन्ट्रोडक्सनका पार्टहरू कुराकानी गरेका थियौँ। त्यो इन्ट्रोडक्सन पार्टहरू मैले लगभग भनि नै सकेको छु। अब अटोक्याडको इन्ट्रोडक्सन पार्टतिर म जान्छु हैन। अटोक्याड जुन छ त्यो अटोडेस्क कम्पनी युएसए ले बनाएको हो हैन। यो अटोक्याड जुन छ पहिला अब 1982 मा बनेको सफ्टवेयर हो हैन। 1982 मा एउटा भनौँ न बाइनरी सिस्टमबाट बनेको एउटा यो सफ्टवेयर हो।
अटो र क्याड भनेको के हो भनेदेखि अटो भनेको जुन अटोडेस्क कम्पनी छ त्यसको लोगो हो एक हिसाबले होइन। अटो भनेको हामीले अटोमेटिक पनि बुझ्छौँ, अटो भनेको हामीले भेहिकल पनि बुझ्छौँ। अनि क्याड भनेको कम्प्युटर एडेड डिजाइन हो होइन, कम्प्युटरको प्रयोग गरेर गरिने डिजाइन जुन छ त्यो हो। यो एउटा 2D र 3D दुवैमा डिजाइन गर्न सक्ने खालको मोडलिङ सफ्टवेयर हो होइन। र हामीले जस्तै कुनै पनि अब्जेक्टलाई 2D मा बनाउँछौँ त्यसलाई 3D मा पनि हामीले त्यसलाई कन्भर्ट गर्न पनि सक्छौँ होइन। अब त्यसको कमान्ड्सहरू बारेमा पनि हामीले डिस्कस गर्ने यसमा गर्नेछौँ होइन। त्यस पछाडि जुन अटोक्याडको भर्सन्सहरू छ, अटोक्याडको भर्सन सबभन्दा पहिला मैले भनिहालेँ 1982 मा लन्च भएको थियो। 1982 मा लन्च हुँदाखेरि के थियो भनेदेखि युजर फ्रेन्डली थिएन यो सफ्टवेयर होइन। युजर फ्रेन्डली नभएको कारणले के थियो भनेदेखि धेरै युजेसमा चाहिँ आएन। फर्दर 1988 मा जुन भर्सन आयो अटोक्याडको R1 भनौँ होइन, R1 त्यो R1 भर्सन चाहिँ रेगुलर युजमा आयो। त्यो के भन्छ इन्जिनियर साथीहरूले युज गर्न पाउनुभयो होइन। त्यस बेला पनि के थियो भनेदेखि धेरै नै महँगो थियो यो सफ्टवेयर। धेरै महँगो भएको कारणले गर्दा तपाईँको जेनरल युजमा पाइन्थेन। तर ठुलो ठुलो डिजाइनहरू गर्नको लागि होइन त्यस्तोको लागि यो सफ्टवेयरहरू युज गर्थ्यो। अब R1, R2, R3, R4 होइन, R5, R6, R7 सम्म भर्सन्सहरू आयो होइन कन्टिन्युअसली। र त्यस पछाडि 2000 मा चाहिँ अटोक्याड 2000 भनेर लन्च भयो। युजर इन्टरफेस राम्रो हुँदै गयो। त्यसपछि 2007 सम्म भर्सन्सहरू आइराख्यो। सबभन्दा राम्रो भर्सन 2007 मा आयो जसको युजर इन्टरफेस धेरै नै राम्रो थियो होइन। अहिले पनि तपाईँको के भन्छ सफ्टवेयर सानो र काम छिटो गर्ने हिसाबमा 2007 धेरै जसो डिजाइनरहरूले 2007 कै प्रयोग गरिरहेको हुन्छ। 2007 पछाडिको राम्रो भर्सन भनेको 2010 मा आयो। त्यस पछाडि 2014 मा आयो। र अब चाहिँ कन्टिन्युअस जुन भर्सन छ त्यसमा एकदम सानो सानो अपडेटहरू गरेर तपाईँको अटोक्याडले 2021 सम्मको सफ्टवेयरहरू निकालिसकेको छ। हामीले मजाले नेटबाट डाउनलोड गरेर 2021 सम्मको सफ्टवेयरलाई युज गरेर काम गर्न सक्छौँ। अब मैले चाहिँ जस्तै यहाँ क्लास गराउँदाखेरि साथीहरूलाई भनेको पनि थिएँ, जुन हाम्रो नयाँ साथीहरू हुनुहुन्छ अटोक्याड 2017 बाट मैले गराउने छु होइन। अब 2017 बाट गराउनु नैको कारण किन भनेपछि अब 2014 बाट पनि गर्न सकिन्छ, 2017 बाट पनि गर्न सकिन्छ। के छ भनेदेखि युजर इन्टरफेस राम्रो छ होइन। अनि सुरुमा जुन छ सुरुमा बुझ्नको लागि बुझाउनको लागि दुवै कुराको लागि अटोक्याड 2010 पछाडिको भर्सन्सहरू 2014, 2017 जुन छ यिनीहरू चाहिँ अलिकति राम्रो भएको कारणले मैले चाहिँ आफ्नो ल्यापटपमा 2017 अहिले इन्स्टल गरेर काम पनि गरिरहेको हुन्छु त्यसमा। त्यही भएर 2017 बाट नै तपाईँहरूलाई मैले 2017 बाट नै ट्रेनिङ गराउने छु। त्यही भएर आफ्नो ल्यापटपमा चाहिँ तपाईँहरूले 2017 भर्सन चाहिँ डाउनलोड गर्नु होला र आज इन्स्टल पनि गर्नु होला। त्यो इन्स्टलेसनमा पनि कुनै किसिमको समस्या आयो भने ग्रुपमा तपाईँहरूले त्यो समस्यालाई सेयर गर्न सक्नुहुन्छ। त्यस पछाडि अटोक्याडको बेनिफिट्सहरूको बारेमा कुराकानी गर्दाखेरि अब तपाईँको के छ भने सर्ट टाइममा होइन, सर्ट टाइममा तपाईँको ड्रइङ्सहरू प्रिपेयर हुनु होइन। जस्तै पहिलाको अब एन्सियन्ट सिस्टम्स अर्ली सिस्टम्सहरू के थियो भनेदेखि तपाईँको ड्राफ्ट पेपरमा ड्रइङ पेपरमा हामीले ड्रइङ पेपरमा चाहिँ यो अटोक्याडको ड्रइङ्सहरू गर्ने गर्थ्यौँ। तर अब अहिले के छ त मजाले सफ्टवेयरमा हामीले बटाबट फर्मेट गर्न सक्छौँ। पहिलाको जुन छ ड्रइङ पेपरमा एउटा अलिकति बिग्रियो कि फेरि ड्रइङ पेपर फाल्नुपर्ने, अर्को ड्रइङ पेपरमा फेरि ड्रइङ गर्नुपर्ने। तर अब के छ भनेदेखि यो जुन हाम्रो अटोक्याड सफ्टवेयर छ त्यसमा जति पनि तपाईँले इन्फाइनाइट ड्रइङ्सहरू बनाउन सक्नुहुन्छ होइन। त्यसरी लो टाइममा हुन्छ, एकुरेसीको एकदम धेरै राम्रो छ होइन, एकुरेसी धेरै नै बढी छ र अपरेसन चाहिँ जुन छ त्यो एकदम नै इफिसियन्ट वे छ। त्यही भएर अटोक्याड एक हिसाबले एकदम नै सक्सेसफुल सफ्टवेयर हो। सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, तपाईँको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा युज हुने एकदम सक्सेसफुल सफ्टवेयरमा अटोक्याड आउँछ। त्यस पछाडि यसको केही लिमिटेसन्स छन्। लिमिटेसन्स भनेको खासै ठुलो के भन्छ युज लिमिटेसन छैनन्। लिमिटेसन्स भनेको कस्तो खालको भन्छ भने यसले चाहिँ अलिकति तपाईँको कम्प्युटरलाई छ त्यसको अपरेसन अरू काम गर्नलाई अपरेसन स्लो गरिदिन्छ होइन। त्यही भएर यसको कुरा के छ भने मेन भनेको यसले लार्ज एमाउन्ट अफ मेमोरी लिन्छ। डिस्क मेमोरी जुन छ त्यो डिस्क मेमोरी बढी लिने गर्छ, त्यो ऱ्याम बढी लिइदिन्छ। अनि त्यस पछाडि अरू अपरेसनहरू तपाईँको के हुन्छ भनेदेखि स्लो भइदिन्छ। अनि त्यस पछाडि अर्को लिमिटेसन भनेको जुन मान्छेलाई अटोक्याडको बारेमा जानकारी छैन त्यो मान्छेले फेरि अटोक्याडको ड्रइङ खोलेर त्यसको बारेमा स्टडी गर्न चाहिँ सक्दैन, न त्यसलाई अर्को ड्रइङ प्रिपेयर गर्न सक्छ न एडिट गर्न
सक्छ। त्यो त खैर अब चाहिने नै लिमिटेसन भित्र पर्छ। अटोक्याडले कसरी काम गर्छ भन्ने कुरा छ हैन। अटोक्याडले तपाईको के छ भनेदेखि टोटली कोअर्डिनेट सिस्टममा काम गर्छ है। टोटली तपाईको के छ भनेदेखि कोअर्डिनेटमा आधारित भएर काम गर्छ। जस्तै हामीले म्याथमेटिक्समा पढेको थियो नि कोअर्डिनेट सिस्टम, त्यसरी नै अटोक्याडले टोटली चाहिँ तपाईको कोअर्डिनेट सिस्टममा काम गर्छ। म तपाईहरुले स्क्रिन लेआउटमा पनि पछि देखाउने नै छु। तर के बुझिराख्नुस् अहिलेको लागि भने अटोक्याडमा भएको जुन हाम्रो वर्किङ स्क्रिन हुन्छ त्यो वर्किङ स्क्रिनको हरेक ठाउँको आफ्नै आइडेन्टिफिकेसन छ, आफ्नै कोअर्डिनेट हुन्छ। त्यो कोअर्डिनेट सिस्टमलाई युज गरेर नै अटोक्याडले तपाईको ड्रइङहरु बनाउने र त्यसरी तपाईको जुनसुकै हाम्रो डिजाइनहरु बनाउने गर्छौं। त्यो कोअर्डिनेट हरेक ठाउँको कोअर्डिनेट नै युज गरेर बनिराखेको हुन्छ। अब हामीले अघि हामीले कुराकानी पनि गर्यौं जुन हाम्रो वर्कसपको जुन शेड्युल छ त्यसमा हामीले शेड्युल वाइज नै जाने छौं हैन। अब इन्ट्रोडक्सन पार्ट हाम्रो यो थियो हैन। अरु पनि छ जस्तै हाम्रो यो स्क्रिन लेआउटको कुराकानी छ। स्क्रिन लेआउटको कुराकानी हामीले गर्ने छौं एकचोटी सबैजनाले। अब म स्क्रिन लेआउटतिर जाँदै छु। अभिषेक सर मजाले सुनिरहेछ के छ? सुनिरहेछ। ल सर सुन्दै छु म। यता लाइभको हाम्रो के भन्छ तपाईलाई एनईएन को पेजबाट हामी लाइभ पनि आउने 1 मिनेटमै व्यवस्था गर्दै छौं। न जोड्नु भएको साथीहरु हाम्रो एनईएन को पेजबाट पनि हाम्रो फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ एकछिनमै। 98 जना मात्रै पार्टिसिपेन्ट भएको छ सर अहिले। के सर? पार्टिसिपेन्ट्स 98 जना मात्रै भएको छ अझै। 100 पुग्नु भएको थियो हैन एकचोटी, अनि फेरि अहिले जोड्दै लेट्स सी के हुन्छ। 98 त अहिले पुग्नु भएको छ, 100 पनि पुग्नु भएको थियो। नेटवर्कको समस्याले कसैको अप डाउन भइरहेछ। हजुर हजुर, म फेसबुकबाट पनि लाइभ गर्दै छु सर हाम्रो एनईएनबाट। अभिषेक सर वीरेन्द्र सरले मैले मेसेजमा म गाइड गर्दै छु उहाँलाई सर। ल मैले कुराकानी गरे जस्तै कि हाम्रो अटोक्याड टोटली चाहिँ के छ भनेदेखि सर यसको भिडियो फिड छ कि नै? मटेरियल्स बारे लास्टमा कुराकानी गरौँला यसको बारे है। अहिले चाहिँ ध्यान दिएर क्लास गर्नुस्। लास्टमा तपाईले म डकुमेन्ट्सको बारेमा कुराकानी गर्दिने छु है त। हुन्छ, थ्यांक यू सर। मैले भने कोअर्डिनेट सिस्टममा काम गर्छ। जस्तै कि हामीले म्याथमेटिक्समा एक्स कोअर्डिनेट, नेगेटिभ एक्स कोअर्डिनेट, पोजिटिभ वाइ कोअर्डिनेट र पोजिटिभ नेगेटिभ एक्स वाइ कोअर्डिनेट जुन छ जुन हामीले पढेको हुन्छौं सेम त्यही कुरामा चाहिँ तपाईको के हुन्छ भनेदेखि अटोक्याड पनि काम गर्छ। जुन हाम्रो यो कोअर्डिनेट सिस्टम छ म्याथमेटिक्समा बनेको सेम एज इट इज यो अटोक्याडले पनि सेम वर्किङ स्क्रिनमा हामीले हेर्न सक्छौं। त्यो पछि म तपाईलाई देखाउने छु। त्यसपछि जुन हाम्रो अटोक्याडमा के हुन्छ भनेदेखि कोअर्डिनेट सिस्टम मैले भनिहाले। त्यसमा दुई किसिमको कोअर्डिनेट सिस्टम हुन्छ, एउटा वर्ल्ड कोअर्डिनेट सिस्टम र अर्को युजर कोअर्डिनेट सिस्टम। अब जस्तै वर्ल्ड कोअर्डिनेट सिस्टम भनेको के हो भनेदेखि जुन हामीले अटोक्याड फर्स्ट स्क्रिन एउटा खोल्छौं त्यसमा वर्किङ स्क्रिन जुन देखाइरहेको हुन्छ त्यो एउटा इमेजिनरी प्लेन हो। त्यो इन्फाइनाइट छ। त्यसमा भनेको के छ भने त्यसको लिमिटेसन छैन। त्यसको भनौं न पोजिटिभ एक्स जति पनि हुन सक्छ, नेगेटिभ एक्स जति पनि हुन सक्छ, पोजिटिभ वाइ जति पनि हुन सक्छ र नेगेटिभ वाइ जति पनि हुन सक्छ। त्यसको कुनै पनि लिमिटेसन छैन। त्यो एउटा टोटली नै इमेजिनरी प्लेन हो। त्यो इमेजिनरी प्लेन तपाईहरुले एक्स वाइ प्लेन बनाउनुस् अथवा वाइ एक्स प्लेन बनाउनुस् त्यो तपाईहरुको आफ्नो हातमा हुन्छ। र त्यसपछि तपाईले जुनसुकै मोडिफिकेसन्सहरु जुन गर्नुहुन्छ नि, यदि डब्ल्युसीएस ले के छ भनेदेखि जुन हाम्रो एक्स वाइ जुन कोअर्डिनेट छ त्यो एक्स वाइ लाई नै एक्स वाइ प्लेन बनाएको छ र इमेजिनरी प्लेनको रूपमा त्यही नै काम गरिरहेको हुन्छ। यदि हामीलाई कुनै किसिमको मोडिफिकेसन गर्नुपर्ने हुन्छ भनेदेखि मोडिफिकेसन गर्नलाई युसीएस कमान्डबाट हामीले के गर्छौं भने कुनै मोडिफिकेसन्स गर्छौं भने त्यसपछि त्यो के हुन्छ भने युजर कोअर्डिनेट सिस्टममा गइदिन्छ। त्यसपछि हामीले आफ्नो ड्रइङ्सहरु आफ्नो जुन कोअर्डिनेट सिस्टम दिएको हुन्छौं त्यसको आधारमा बनाउँछौं। त्यो म तपाईहरुलाई स्क्रिन शेयर गरेर ल अटोक्याडको पनि अहिले देखाउने छु।
त्योभन्दा पहिला एकचोटि यो बुझिराखौँ अनि त्यसमा जान सजिलो हुन्छ। त्यस पछाडि स्पेसको कुरा हुन्छ हैन। जस्तै कि हामीले अब भनौँ न सुत्ने ठाउँ एउटा बेडरुम बनाएको हुन्छौँ, काम गर्ने ठाउँ एउटा अफिस रुम बनाएको हुन्छौँ अथवा हुन्छ नि त्यसरी डिफ्रेन्सिएट गरेको हुन्छौँ। त्यसरी नै अटोक्याडमा पनि के हुन्छ भनेदेखि मोडल स्पेस र लेआउट भनेर हुन्छ अथवा पेपर स्पेस त्यसलाई भनिन्छ। मोडल स्पेसमा के हुन्छ भने जुनसुकै ड्रइङ्सहरू हुन्छ त्यो ड्रइङ्सहरू हामीले बनाउने गर्छौँ। त्यो ड्रइङहरू हामीले बनाएर अनि त्यस पछाडि के गर्नु पर्यो, त्यसलाई प्लट गर्नु पर्यो अथवा प्रिन्ट आउट गर्नु पर्यो अथवा ड्रइङ टु ड्रइङ सबैलाई छुट्याउनु पर्यो भनेदेखि के गर्न सकिन्छ त पेपर स्पेसमा जान्छौँ अथवा लेआउटमा जान्छौँ हामी। र लेआउटमा गइसके पछाडि त्यसको ओरिएन्टेसनहरू, स्केल्सहरू, पेपर साइजहरू हैन यो सबैहरू हामीले के गर्छौँ भने त्यसलाई प्रेस्क्राइब गरिसके पछाडि बल्ल हामी प्लट गर्छौँ, प्रिन्ट आउट गर्छौँ त्यो अब्जेक्टलाई है। अब स्क्रिनको बारेमा म एकचोटि कुरा गर्नेछु। त्योभन्दा पहिला यो माउसको फङ्सन्सहरूको बारेमा जानिराखौँ हैन। माउसको जुन हामीहरू अटोक्याड ड्रइङ गर्छौँ त्यो अटोक्याड ड्रइङ गर्दाखेरि सकभर यो जुन स्क्रिनमा देखिराख्नु भएको छ त्यस्तो किसिमको माउस भयो भने सजिलो हुन्छ हैन। टच प्याडबाट अलिकति गाह्रो हुने गर्छ यो ड्रइङ गर्नको लागि। लेफ्ट जुन बटन छ यो माउसको त्यो लेफ्ट बटनले अब्जेक्टको सेलेक्सन अथवा कुनै पनि अब्जेक्टलाई फुल्ली सेलेक्ट गर्न, लोकेसन स्पेसिफाई गर्न, त्यो सबै गर्नको लागि लेफ्ट मस्ट माउसको बटनको युज गर्ने गर्छौँ। त्यस पछाडि राइट बटन जुन छ त्यो कुनै पनि सर्टकट मेनु जुन छ हामीले यहीँ पनि हेर्नुहोस्, मैले यहाँ जस्तै राइट क्लिक गरेँ भने एउटा डायलग बक्स आउँछ, एउटा यो सर्टकट मेन्यु आउँछ। त्यो सर्टकट मेन्यु चाहिँ ल्याउने काम यो राइट बटनले गर्छ। त्यस पछाडि जुन बिचको बटन छ त्यो बिचको बटनले स्क्रोल गर्नुभयो भनेदेखि जुम इन जुम आउट गर्छ र थिचिराख्नुभयो भने प्यानको काम गर्छ हैन। प्यानले के गर्छ त्यो अटोक्याडको स्क्रिनमा तपाईँहरूलाई म देखाउने छु। त्यो प्यानको काम चाहिँ थिचिराख्यो भने यसले गर्छ। म अटोक्याडको अब 2017 भर्सनको जुन स्क्रिन छ त्यो स्क्रिनतिर जाँदैछु। सर मेरो स्क्रिन पुरै व्हाइट छ, ब्ल्याक कसरी गर्ने त्यो सिकाइदिनु न सर। हुन्छ त्यो पनि भन्ने नै छु। तपाईहरुले मेरो स्क्रिन देखिराख्नु भएको छ होला। अटोक्याडको 2017 भर्सनको स्क्रिन छ तपाईहरुको अहिलेको जुन गो टु मिटिङ एपमा तपाईहरुले देखिराख्नु भएको यो 2017 भर्सनको फर्स्ट स्क्रिन हो हैन। अब यसमा जुन मैले अघि भने स्क्रिन लेआउटको कुराहरु, स्क्रिनको लेआउटको जुन कुराकानीहरु छ जुन हेर्नुस् माथिल्लो जुन बटन्सहरु तपाईहरुले यो देखिराख्नु भएको छ, प्रिन्ट गर्ने, सेभ गर्ने हैन। त्यसपछि यहाँ अटोक्याडको जुन लोगो छ त्यहाँनिर क्लिक गर्नुभयो भनेदेखि नयाँ फाइल ओपन गर्ने, सेभ गर्ने अथवा प्रिन्ट गर्ने, पब्लिश गर्ने, सेम माइक्रोसफ्टमा हामीले जसरी काम गर्ने गर्छौं त्यो सबै बटन एज इट इज सेम, सबै कुरा त्यस्तै नै हो हैन। त्यसपछि तल देखिराख्नु भएको होला ड्र टुलबार, मोडिफाई टुलबार, एनोटेसन टुलबार, लेयर्स, ब्लक, प्रोपर्टिज यस्ता कुराहरु छन् हैन। अब यो ड्र टुलबारमा के हुन्छ भनेदेखि जुन अब्जेक्ट्सहरु जस्तै लाइन, सर्कल, पोलिगन यस्ता कुराहरु युज गरेर हामीले जुन कुनै पनि अब्जेक्टको के गर्छौं भने ड्रइङ गर्छौं, डिजाइन गर्छौं। हामीले ड्रइङ डिजाइन गर्नको लागि के गर्छौं भनेदेखि यो ड्र टुलबारमा भएको अब्जेक्ट्सहरुको युज गर्छौं। यो अब्जेक्ट्सहरुको युज गरेर बल्ल हामीले कुनै पनि ड्रइङ बनाउन सक्छौं। र अब कुनै पनि हामीले ड्रइङ बनाएको छौं त्यो ड्रइङमा के छ भने कुनै पनि किसिमको मोडिफिकेसन्स हामीलाई चाहिएको छ हैन। कुनै पनि किसिमको मोडिफिकेसन यदि चाहिएको छ भने त्यो मोडिफिकेसनको लागि मोडिफाई टुलबारबाट जस्तै ट्रिम गर्नु पर्यो, इरेज गर्नु पर्यो, एक्सटेन्ड गर्नु पर्यो, मिरर गर्नु पर्यो हैन। अथवा कपी कतैबाट कतै गर्नु पर्यो, मुभ गर्नु पर्यो भनेदेखि हामीले मोडिफाई टुलबारको प्रयोग गर्छौं। यो हाम्रो जुन ड्र टुलबारमा भएको अथवा मोडिफाईमा एनोटेसनमा भएको हरेक टर्म्सको हामीले डिटेलमा नै पढ्ने छौं हैन। अहिलेलाई म तपाईहरुलाई स्क्रिन लेआउटको सर्फेसियली इन्फर्मेसन दिइराखेको छु, यसलाई मजाले सुनिदिनु होला। त्यसपछि जुन यो एनोटेसनमा हेरिराख्नु भएको छ कुनै पनि अब्जेक्टलाई जस्तै तपाईहरुले के छ भने डाइमेन्सन दिनु पर्यो, त्यो अब्जेक्टको कुनै पनि डिनोसन दिनुपर्ने अथवा त्यो अब्जेक्ट के हो भनेर त्यहाँ लेख दिनु पर्यो हैन। त्यो अब्जेक्टको डिनोसन आइडेन्टिफिकेसन दिनको लागि हामीले के गर्छौं भने एनोटेसनको प्रयोग गर्छौं। एनोटेसनबाट डाइमेन्सन्सहरु तपाईहरुले त्यो लेख्ने कुराहरु हैन अथवा भनौं हैन एरो देखाएर जुन हामीले लेख्ने गर्छौं त्यस्ता कुराहरु सबै एनोटेसन भित्र पर्छ। त्यसपछि लेयर्सको कुराकानी गरौँ।
फर इक्जाम्पल अब यो लेयर्सको कुराकानी गर्दाखेरि के छ भनेदेखि अब कुनै कुरालाई कुनै कुराबाट छुट्याउनु पर्यो। जस्तै एकै किसिमको कुरा छ, जस्तै हामीले के गरिरहेको छ भने अब एउटा ठाउँमा अब भनौँ न एउटा घर बनाइरहेको छौँ भने त्यसमा झ्याल छ, झ्यालको सबैको जस्तै भेन्टिलेसनको डाइमेन्सन फरक हुन्छ, तपाईँको यो के भन्छ वालको डाइमेन्सन फरक हुन्छ, अर्को झ्याल जुन ठुलो झ्याल छ मानिलिउँ त्यसको डाइमेन्सन फरक हुन्छ। त्यस्ता कुराहरूलाई वाललाई ढोकालाई त्यस्ता कुराहरूलाई एकबाट अर्को छुट्याउनु पर्ने हुन्छ भनेदेखि के गर्छौँ भने हामी लेयर्सको प्रयोग गर्छौँ। एउटालाई एउटा लेयर्समा राख्छौँ, त्यस पछाडि अर्कोलाई अर्को लेयर्समा राख्छौँ। यदि हामीलाई कुनै लेयरलाई मात्रै भिजुअलाइज गर्नु पर्यो, मानिलिउँ जस्तै कि के छ भने हाम्रो एउटा स्ट्रक्चर छ, त्यो एकदम भनौँ न डेन्स स्ट्रक्चर छ, त्यसमा धेरै अब तपाईँको सानो सानो कम्पोनेन्ट्सहरू छ भने कुनै एउटा मात्रै कम्पोनेन्टलाई हामीलाई भिजुअलाइज गर्नु पर्यो, अरू सबै कम्पोनेन्टलाई हामीले भिजुअलाइज गर्नु छैन भने यहाँबाट हेर्नुहोस् तपाईँको यहाँ बत्ती बलेको बत्ती निभेको भनेर देखाइरहेको छ बल्ब। यो लेयर टर्न अन अथवा टर्न अफ हामीले गर्न सक्छौँ। यो टर्न अन गर्यो भने त्यो लेयर हामीलाई भिजुअलाइज गर्छ यो वर्किङ स्क्रिनमा, र जुन हाम्रो लेयर अफ गरेको हुन्छ त्यो लेयर हामीले भिजुअलाइज हुँदैन यहाँ वर्किङ स्क्रिनमा। त्यस पछाडि ब्लकको कुराकानी गरौँ। ब्लकको कुराकानी गर्दाखेरि जुन हाम्रो जुनसुकै एउटा स्ट्रक्चर हुन्छ, मानिलिउँ एउटा स्ट्रक्चर हामीले बनाइरहेको छौँ भने त्यसमा सिमिलर टाइपको कुनै कुरा छ, जस्तै हामीले के गरिरहेछौँ भने अब मानिलिउँ 5 स्टोरेज एउटा बिल्डिङको कन्स्ट्रक्सन गरिरहेको छौँ होइन। त्यसमा मानिलिउँ अब प्लान भ्यू बनाउँदाखेरि होइन अब हरेक फ्लोरको मानिलिउँ हामीले प्लान भ्यू अलिक फरक फरक गरिरहेको छौँ, तर एउटा के भन्छ जुन एउटा बेडरुम छ त्यो बेडरुम चाहिँ हामीले सेम राखिरहेको छौँ सबै ठाउँमा भने अब त्यसलाई के गर्छौँ भने एउटा ब्लकको रूपमा बनाएर अनि त्यस पछाडि यहाँनिर भनौँ न प्रिमेड ड्रइङको रूपमा बनाएर यहाँनिर ब्लक बनाएर राखिदिन्छौँ र पछि त्यसलाई सिधै इन्सर्ट गरिदिने गर्छौँ। त्यस पछाडि यहाँनिर हेर्नुहोस् प्रोपर्टिज छ। प्रोपर्टिज के हुन्छ भने जुनसुकै हामी अब के छ भने के भन्छ कम्पोनेन्टमा काम गरिरहेको हुन्छौँ, जस्तै एउटा के भन्छ वालको काम गरिरहेको हुन्छौँ भने त्यो वाल बनाउँदाखेरि त्यो वाल एउटा लाइन ड्रो गर्नुभयो भने कुन लेयरमा तपाईँ गएर त्यो लाइन ड्रो गर्दै हुनुहुन्छ त्यसको प्रोपर्टिज के हो भन्ने कुराहरू यहाँनिर हामीलाई डिस्प्ले गरिरहेको हुन्छ। यसमा एउटा म्याच प्रोपर्टिज भन्ने पनि छ। यो म्याच प्रोपर्टिज भनेको जस्तै एउटा सोर्स अब्जेक्ट हुन्छ जुन मानिलिउँ के छ भनेदेखि एउटा घर बनाउन लाग्छौँ भने एउटा रुमको जस्तो सिमिलर अर्को रुम पनि छ भनेदेखि त्यो प्रोपर्टिज सेम म्याच गराउनु पर्यो अर्को भने एउटा सोर्स अब्जेक्टबाट लगेर अर्को डेस्टिनेसन अब्जेक्टमा लगेर हामीले के गर्न सक्छौँ त प्रोपर्टिज त्यसको म्याच गर्न सक्छौँ। अब फर इक्जाम्पल एउटा सिम्पली भनौँ न रातो कलरको लाइन पनि छ भने त्यसको एउटा वालको लाइन हामीले रातो दिएको छ भने सेम एज इट इज त्यो अर्को डेस्टिनेसन अब्जेक्टको पनि लाइन भइदिने गर्छ। त्यस पछाडि हेर्नुहोस् जुन हाम्रो यो स्क्रिन देखिराख्नु भएको छ तपाईँहरूले कतिजना साथीहरूले अडियो नआएको भनेर भन्दै हुनुहुन्छ। अडियो मेरो सुनेछ कि छैन साथीहरूलाई? के छ सुनेछ सर? हामीले त सुनिरहेछ सर। यो हाम्रो जुन वर्किङ स्क्रिन छ हैन त्यो वर्किङ स्क्रिनको बारेमा ओके थ्यांक यू भेरी मच। यहाँनिर हेर्नुहोस् जस्तै जुन फाइलमा हामी काम गरिरहेको हुन्छ नि फाइलको नेम हैन फाइलको नेम चाहिँ जस्तै मानिलिउँ एकैचोटि तपाईहरुले 5 वटा ड्रइङ खोलेर पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ। यसमा एउटा ठाउँबाट अर्को ठाउँमा कपी गरेर माने पेस्ट गर्नु पर्यो भनेदेखि पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर ड्रइङ 1 मा अहिले काम गरिरहेको छु, सिम्पली भनौँ यहाँनिर ड्रइङ 1 मा म काम गरिरहेको छु, त्यहाँनिर मैले अर्को ड्रइङ पनि खोल्न सक्छु हैन। त्यो ड्रइङको अब ड्रइङ 2 भनौँ एउटा सिम्पली हैन, त्यहाँनिर ड्रइङ 2 मा पनि काम गर्न सक्छु। त्यसरी नै हामीले मल्टिपल ड्रइङमा एकैचोटि काम गर्न सक्छौं। अब कुन ड्रइङमा काम गरिरहेको छौं भन्ने कुरा थाहा पाउनको लागि यहाँ ड्रइङको नाम हेर्नु होला है। त्यसपछि माथि यो एरियामा पनि डिस्प्ले गर्ने गर्छ त्यो के भन्छ जुन फाइलमा हामीले काम गरिरहेको हुन्छौं। त्यसपछि यो जुन स्क्रिन देखिराख्नु भएको छ अघि हामीले कुरा गर्यौं नि यूसीएस र डब्ल्यूसीएस को भन्ने कुरा गर्यौं। यही हो यो जुन हामीले अहिले देखिरहेको छौं यो डब्ल्यूसीएस हो, यो वर्ल्ड कोअर्डिनेट सिस्टम हो। वर्ल्ड कोअर्डिनेट सिस्टम किन भयो भनेदेखि यसले जुन अटोक्याडले भनौं न प्री स्पेसिफाइड हैन प्री डिजाइन जुन छ त्यो प्लट हाम्रो अगाडि राखिदियो। यसले के गर्यो त यो जुन इमेजिनरी प्लेन तपाईहरुले देखिराख्नु भएको छ यो इमेजिनरी प्लेनमा तपाईहरुले एक्स वाई र जेड कोअर्डिनेट देखिराख्नु भएको छ नि, एक्स वाई प्लेनलाई हामीलाई इमेजिनरी प्लेन बनाइदियो। यो एक्स वाई प्लेनलाई हामीले युज गरेर ड्रइङ गर्ने भनेर बनाइदियो। तर हामीले के गर्न सक्छौं यसलाई चेन्ज पनि गर्न सक्छौं। चेन्ज गर्नको लागि के गर्न सक्छौं त यूसीएस भनेर कमान्ड छ हैन। यूसीएस इन्टर गर्नुभयो भने यो जुन छ यो तपाईको के छ त यो के भन्छ कोअर्डिनेट सिस्टम छ। त्यो कोअर्डिनेट सिस्टमलाई तपाईले कहीँबाट कहीँ पनि चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्दै ल मानिलो हामीले यहाँनिर लगिदियौं हैन, कुनै ठाउँमा लगिदियौं। त्यो ठाउँमा लगिदियौं भने तपाईको यो एक्स वाई प्लेन जुन छ नि त्यो चेन्ज हुँदै जान्छ। ल हेर्नु यहाँ कुनातिर हेर्नु होला, लेफ्ट राइट लेफ्ट साइडको पुरै कर्नरतिर हेर्नु होला। त्यो हामीले के गर्यौं त
चेन्ज गरिदिन सक्छौँ मजाले। अब हेर्नु त यतातिरको प्लेनले हामीले के गर्यौँ त XY प्लेन बनाएर यहाँनिर काम गर्न सक्छौँ। यो के छ भनेदेखि जस्तै कोअर्डिनेट सिस्टममा जुन प्लेन छ त्यो प्लेनलाई चेन्ज गर्ने मात्रै तरिका हो हैन, खासै हामीले चेन्जेस गर्दैनौँ यसमा। त्यस पछाडि अर्को पनि तपाईहरुलाई भनिदिन्छु, जस्तै एउटा हामीले अब एरिया छुट्यायौँ, यो एरिया भित्र चाहिँ हामीले के गर्नु छ त काम गर्नु छ। यो एरिया भित्रै काम गर्नु छ भने हामीले के गर्छौँ त यो जुन कोअर्डिनेट छ त्यसलाई युसीएस कमान्डबाट आफ्नो जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा सार्छौँ र त्यहाँनिर काम गर्छौँ। यो क्लास सकिसके पछाडि तपाईहरुले एकचोटि प्र्याक्टिस पनि गर्नु होला र यसमा पनि केही समस्याहरू आज पढाएको कुराहरूमा कुनै पनि समस्या छ भने तपाईहरुले भोलि बिहान राख्न सक्नुहुन्छ है मजाले। त्यही भएर आज मजाले पहिला सुनिदिनुस् हैन, हेरिदिनुस् अनि त्यसपछि प्र्याक्टिस गर्नु होला तपाईहरु। अब हामीले जस्तै युसीएस र डब्ल्युसीएस को कुरा तपाईहरुले भनि नै हाले। युजरले कुनै पनि मोडिफिकेसन्स आफ्नो यो कोअर्डिनेट सिस्टममा गर्यो भनेदेखि त्यो युजर कोअर्डिनेट सिस्टम भइदिन्छ र यो जुन अटोक्याडले डिफल्ट जुन दिएको छ हामीलाई त्यो डिफल्ट सिस्टमलाई के भन्छौँ त वर्ल्ड कोअर्डिनेट सिस्टम भन्छौँ है त। त्यस पछाडि अब मानिलियो हामीले एउटा यो अब्जेक्ट बनाएको छौँ हैन, त्यो अब्जेक्टलाई हामीले मानिलियौँ अब भिजुअलाइज गर्नु छ अरू एंगलबाट भने यहाँनिर हेर्नुस् एउटा क्यूब बक्स देखिराख्नु भएको छ होला। यो क्यूब बक्स भनेको डाइरेक्सन क्यूब हो, डाइरेक्सन क्यूब भन्छौँ यसलाई हामीले। त्यो डाइरेक्सन क्यूबबाट हामीले के गर्न सक्छौँ त अब्जेक्टलाई डिफ्रेन्ट डिरेक्सन्सबाट हामीले भिजुअलाइज गर्न सक्छौँ। जस्तै कि मैले यसलाई अब मानिलिउँ हैन, यहाँ राइटमा क्लिक गरिदिएँ, यहाँ क्लिक गरेँ भने अब अर्को ब्याकतिर गइदियो हैन। मेरो त 2D अब्जेक्ट छ, त्यो 2D अब्जेक्ट यसरी सिधा गर्दाखेरि बल्ल हाम्रो फ्रन्टमा देखिने छ हैन। अब यसरी नै यसलाई के गर्न सक्छौँ त रोटेट गरेर अरू एंगलबाट चाहिँ हेर्न सक्छौँ है। तर हामीले जुन ड्रइङ गर्छौँ त्यो ड्रइङ गर्नको लागि स्पेशली हामीले के गर्छौँ त नर्थ डिरेक्सनलाई माथि पारेर जेनरली चाहिँ ड्रइङ गर्ने गर्छौँ। त्यो आफ्नो इच्छाको कुरा हो हुन त। तर अब के छ भनेदेखि पहिलाको जुन अटोक्याडको भर्सन्स थियो त्यो अटोक्याड भर्सन्समा के थियो भनेदेखि तपाईको नर्थ डिरेक्सनलाई फिक्स नै दिन्थ्यो, माथितिर नै फिक्स गरेर दिन्थ्यो, यसलाई चेन्ज गर्न मिल्थेन। तर अबको जुन भर्सन्सहरू छ त्यो भर्सन्समा चाहिँ हामीले त्यो डिरेक्सनलाई चेन्ज गरेर पनि काम गर्न सक्छौँ हैन। त्यो ड्रइङको ओरिएन्टेसनको कारण जस्तै कि के छ भनेदेखि कुनै हामीले घरको मानिलिउँ नक्सा बनाइरहेको छौँ त्यसको साउथ डिरेक्सन चाहिँ यतातिर परिरहेको छ भने हामीलाई यसरी अब सजिलो हुन्छ बनाउनको लागि भनेर साउथ डिरेक्सनलाई हामीले उतातिर घुमाइदिन्छौँ र मजाले यहाँनिर ड्रइङ गर्न सक्छौँ। यो हामीले मजाले घुमाएर हेर्न सक्नुहुन्छ। यहाँनिर एरो पनि छ, दुईटा जुन एरो छ त्यसले पनि रोटेट गर्छ हैन। 2D अब्जेक्टलाई रोटेट गर्नको लागि यो एरोको प्रयोग गर्छौँ र 3D मा यदि कुनै अब्जेक्ट छ 3D मा अब्जेक्टलाई भिजुअलाइज गर्नुपर्ने छ भने यसरी इस्ट नर्थ हैन अथवा साउथ डिरेक्सनलाई क्लिक गर्दै हामीले त्यसलाई भिजुअलाइज गर्ने गर्छौँ है त। त्यस पछाडि अब राइट कर्नरमा हेर्नुस् तपाईहरुको राइट कर्नरमा जुन छ यो एउटा के भन्छ यो डायलग बक्स देखाइरहेको होला सानो। यो डायलग बक्समा तपाईको के छ भनेदेखि दुईटा कुराको बारेमा हामी जानौँ अहिलेलाई। यो प्यान भन्ने कुरा अघि मैले कुरा पनि गरेँ, जस्तै हामीले माउसको जुन छ यो बिचको बटन थिचिराख्यौँ भने प्यान आफै आइदिन्छ। यसलाई के गर्छ त अब्जेक्टलाई यताउता सार्नको लागि जस्तै हामीले के गर्यौँ मानिलिउँ यो अब्जेक्ट यहाँनिर छ हैन, जुम गर्दाखेरि के भयो भनेदेखि हैन जुम गर्दाखेरि मानिलिउँ यो अब्जेक्ट यस्तो भइदियो हैन। हामीले माथि काम गर्नुपर्ने छ, माथि काम गर्नु पर्यो भने के गर्ने त बिचको बटनलाई थिचिराख्यो भने अनि तल सार्न मजाले यो अब्जेक्टलाई मिल्छ। प्यानको काम यति हो है। जुनसुकै ठाउँमा अब्जेक्टलाई सिफ्ट गर्नु पर्यो कुनै ठाउँबाट कतैतिर यो वर्किङ स्क्रिनमा काम गर्नको लागि भने त्यो के गर्छौँ त प्यानको हामीले युज गर्ने गर्छौँ। त्यस पछाडि यसमा एउटा अर्को पनि छ हैन, अब्जेक्ट भिजुअलाइजेसनको अथवा प्रेजेन्टेसन गर्दाखेरि अथवा हाम्रो अब्जेक्ट कस्तो खालको बनेको छ भन्ने कुरा हेर्नको लागि एउटा यो अर्बिट कमान्ड भनेर चाहिँ यहाँनिर हेर्नुस्। यसमा 3 किसिमको अर्बिट हुन्छ, फ्री अर्बिट तपाईको र एउटा सिम्पली अर्बिट भनौँ र एउटा कन्टिन्युअस अर्बिट। अब जस्तै फ्री अर्बिटमा जेनरली हामीले अब्जेक्टलाई हेर्ने गर्छौँ। फ्री अर्बिटमा के हुन्छ भनेदेखि जस्तै एउटा अब्जेक्ट बनाएको छ त्यसलाई हामीले अब जता घुमाउनु छ त्यसरी घुमाएर मजाले यो हेर्न सक्छौँ। यो सेम डिरेक्सनकै कुरा हो हैन, तर डिरेक्सनमा अब क्लिक गर्यो भने यतादेखि उता एकैचोटि जान्छ। तर यसमा फ्री अर्बिटमा चाहिँ हामीले आफ्नो युजरले आफ्नो चाहिने अनुसार यो अब्जेक्टलाई घुमाएर हेर्न सक्छ, मजाले घुमायो अनि हेर। त्यस पछाडि अर्को छ जस्तै कि अब एउटा कन्टिन्युअस अर्बिट छ। कन्टिन्युअस अर्बिट के हुन्छ भनेदेखि हामीले क्लिक गर्यौँ भने त्यस पछाडि रोटेट गरिदियौँ भने त्यो अटोमेटिकली के हुन्छ त यो रोटेट भइराख्छ। जुन स्पिडमा तपाईहरुले अब्जेक्टलाई एकचोटि अलिकति रोटेट गर्नुहुन्छ त्यही स्पिडमा त्यो अब्जेक्ट अल्टिमेटली के भइराखेको हुन्छ त रोटेट भइराखेको हुन्छ। यो सब कुरा भनेको जेनरली प्रेजेन्टेसनको बेला नै हामीलाई चाहिएको हुन्छ। तर जेनरली हाम्रो अब ड्रइङ गर्दाखेरि 3D अब्जेक्ट बनाउँदाखेरि चाहिँ हामीले फ्री अर्बिटमा अब्जेक्टलाई रोटेट गरेर हेरेर त्यसलाई एडिट गर्ने गर्छौँ। फ्री अर्बिट चाहिँ एउटा इम्पोर्टेन्ट
कुरा हो यसको। त्यस पछाडि मुनितिर हेर्नु होला, एउटा यो स्टेटस यो बार जुन देखाएको छ, यो बार के हो भनेदेखि कमान्ड बार भन्छौँ यसलाई हैन। यो कमान्ड बारमा चाहिँ जुनसुकै कमान्ड हामीले जस्तै हेर्नु अहिले 3D अर्बिटमा हामीले काम गरिरहेको थियौँ, यो 3D अर्बिट भनेर यहाँनिर लेख्यो। जस्तै कि हामीले अब लाइन कमान्डमा काम गर्नु छ भने एल हैन इन्टर गर्यौँ भनेदेखि यो हेर्नु त स्पेसिफाई द फर्स्ट पोइन्ट भनेर भन्दैछ हैन। त्यही भएर यो के हो भनेदेखि कमान्ड बार हो। कमान्ड बार हो, यसमा जुनसुकै हामीले यो अटोक्याडमा कमान्ड लेख्छौँ, त्यो कमान्ड लेख्दाखेरि के हुन्छ भनेदेखि यो ठ्याक्कै त्यहाँनिर डिस्प्ले गर्छ। यो कमान्ड लाइनमा हामीलाई त्यो डिस्प्ले गरिरहेको हुन्छ है त। त्यस पछाडि मैले अघि कुरा गरे पनि मोडल स्पेस र प्रिन्ट स्पेसको मोडल स्पेस र पेपर स्पेसको कुराकानी मैले गरेँ अघि हाम्रो प्रेजेन्टेसनमा। त्यसरी नै यहाँनिर हेर्नुहोस्, जस्तै यो मोडल स्पेस छ, यो यहाँनिर मोडल स्पेसमा हामीले काम गरिरहेका छौँ अहिले। अब जुनसुकै ड्रइङ हामीले डिजाइन गर्छौँ, ड्रइङ गर्छौँ, यो हेर्नुहोस् यो प्लेन जुन छ त्यो एकदम इन्फानाइट प्लेन हो है। जति हजारौँवटा लाखौँवटा ड्रइङ तपाईँले एउटै प्लेनमा पनि बनाउन सक्नुहुन्छ। अब तपाईँको हजारौँ लाखौँ ड्रइङ छ, अब त्यो के गर्नु पर्यो त, कुनै एउटा ड्रइङलाई प्रिन्ट आउट गर्नु पर्यो। पेपर स्पेसमा त्यो ड्रइङलाई ल्याउनु पर्यो भने के गर्छौँ भने यो लेआउट भनेर हेर्नुहोस्, लेआउट 1 लेआउट 2 छ, अझै पनि यसमा थप्न सक्छौँ हामीले। लेआउट 1 मा जस्तै म गएँ हैन, त्यही ड्रइङ हामीलाई यहाँनिर देखाइरहेको छ नि, यसमा के गर्ने डबल क्लिक गरिसके पछाडि के हुन्छ भने जुम इन र जुम आउट यसमा पनि हुन्छ। अनि त्यही एउटा अब्जेक्टलाई मानिलियो हामीले, मलाई मानिलियो यो मात्रै अब्जेक्टलाई मलाई प्रिन्ट आउट गर्नु छ भने यो अब्जेक्टलाई मात्रै म यसरी अगाडि लिएर आउँछु, यो अब्जेक्टको डिरेक्सन मिलाउँछु, यो अब्जेक्टको मानिलियो के भन्छ स्केल मिलाउँछु, पेपर साइजसँग मिलाउँछु हैन। अनि बल्ल के गर्छु त यो अब्जेक्टलाई प्रिन्ट आउट गर्छु। अनि त्यस पछाडि यो जुन स्क्रिन छ त्यसलाई लक गरिसके पछाडि के हुन्छ भनेदेखि यो अब्जेक्ट यहीँको यहीँ हुन्छ। तपाईँले त्यो मोडलमा जति पनि जे पनि चेन्जेस गर्नुहोस्, यो लेआउटमा के हुन्छ भनेदेखि चेन्जेस हुँदैन। चेन्जेस हुँदैन भनेको के हो भनेदेखि यो अब्जेक्टमा कुनै किसिमको एडिट गर्नुभयो भने फेरि त्यहाँ पनि एडिट हुन्छ। यो होइन कि एडिट हुँदैन हैन, एडिट चाहिँ हुन्छ। तर के हुन्छ भनेदेखि जस्तै जुन ठाउँमा यो अब्जेक्टलाई ल्याएर तपाईँहरूले यहाँनिर फिक्स गर्नुभएको छ नि, त्यही ठाउँमा फिक्स भएर बस्छ। अब यो चेन्ज गर्नको लागि फेरि डबल क्लिक गरेर हामीले के गर्नु पर्यो, यसको स्केल बढाउनु पर्यो, घटाउनु पर्यो, जे पनि गर्न सकिन्छ है। अब यस्तै नै जस्तै मानिलियो हामीले यहाँ के गरेछौँ भने लगभग अब 10 वटा घरको नक्सा बनाउँछौँ। त 10 वटा घरको नक्सा बनाएको छौँ भनेदेखि हामीले के गर्नु पर्यो, 10 वटै घरको नक्सा त अब जस्तै एउटै पेजमा त प्रिन्ट आउट हुँदैन हैन, पेजेस फरक फरक हुन्छ। त्यसरी नै अब जस्तै यहाँनिर अब लेआउट 1 मा एलिभेसनल भ्यू, प्लान भ्यू यसरी गर्दा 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 लेआउटहरू थुप्रो थप दिएर अनि त्यस पछाडि हरेक के भन्छ पेज एउटा एउटा डिजाइन गर्दै अनि त्यस पछाडि हामीले प्रिन्ट आउट गर्छौँ। त्यो हाम्रो 14th डेमा छ प्लटिङका कुराकानी। एउटा साथीले रेसियो पनि अलिकति सोध्दै हुनुहुन्छ सायद च्याटमा। त्यो सबै कुराहरू रेसियो भनेको स्केल हो एक हिसाबले हैन, त्यो सबै कुराहरू हामीले प्लटिङमा कुराकानी गर्नेछौँ। अहिलेलाई चाहिँ अब यो जस्तै मोडल स्पेसमा हामीले ड्रइङ गर्ने जति पनि कामहरू गर्छौँ सबै यो मोडलमा हामीले काम गर्छौँ है त। त्यस पछाडि हेर्नुहोस् यहाँनिर यो जुन देखिराख्नुपर्छ मुनि 3वटा तपाईँहरूलाई कमाले छुट्याएको अङ्कहरू देखाइरहेको होला हैन। यो जस्तै मैले अघि भने पनि यो जुन हाम्रो अटोक्याड छ टोटली नै कोअर्डिनेट सिस्टममा हिँड्छ हैन। टोटली कोअर्डिनेट सिस्टममा यो हिँड्ने भएर अब जुनसुकै ठाउँ छ नि, यो जुनसुकै ठाउँ छ हाम्रो हरेक ठाउँको आफ्नो कोअर्डिनेट छ, आफ्नो आइडेन्टिफिकेसन छ। फर इक्जाम्पल जस्तै त्यहाँनिर तल हेर्नुहोस्, तल कोअर्डिनेटमा यो माउसको जुन छ हाम्रो कर्सर, यसलाई क्रस हेयर भनिन्छ हैन। त्यो क्रस हेयर हामीले घुमाउँदाखेरि अथवा कतै पनि लाँदाखेरि त्यहाँनिरको अङ्कहरू चेन्ज भइरहेको छ नि, त्यो अङ्कहरू चेन्ज हुनु भनेकै के हो भनेदेखि XY कोअर्डिनेट, त्यो ठाउँको XYZ कोअर्डिनेट त्यहाँनिरको देखाउनु। जस्तै कि हामीले के गरिरहेको छौँ अहिले भनौँ न एउटा टप भ्यूमा छौँ भने हामी 2D मा छौँ, सिम्पली बुझ्नु पर्यो। टप भ्यूमा छौँ एक हिसाबले हैन। टप भ्यूमा हुँदाखेरि के भयो त यहाँनिर हेर्नु त Z कोअर्डिनेट चाहिँ के भइरहेको छ त 0 नै भइरहेको छ। XY कोअर्डिनेट तपाईको चेन्जेस भइरहेको छ र Z कोअर्डिनेट के भइरहेको छ त 0 भइरहेको छ। त्यस पछाडि यो स्टेटस बारको कुराहरू आउँछ हैन। स्टेटस बारहरूमा के छ भनेदेखि जस्तै हामीले स्पेशली कुरा गर्ने जुन छ त्यो स्न्यापको, अब्जेक्ट स्न्यापको, अर्थोको, डाइनामिक इनपुटको र तपाईको ग्रिड्सहरूको कुराकानी गर्छौँ। अब साथीले अघि एउटा सोध्नु पनि भएको थियो, भनि पनि दिइरहेको छु यहाँनिर। जस्तै यो ब्याकग्राउन्ड जुन मैले काम गरिरहेको छु, यो ब्याकग्राउन्डको कलर जुन छ त्यसलाई चेन्ज गर्नु पर्यो भनेदेखि के गर्ने, यसमा के गर्नुपर्छ भनेदेखि राइट क्लिक गरेर अप्सन्समा जानु होला हैन। अप्सन्समा गइसके पछाडि
त्यसमा तपाईँले डिस्प्लेमा जानु होला। डिस्प्लेमा अल्टिमेटली यो गएको छ हैन। यो डिस्प्लेमा गइसकेपछि तल कलर्स भनेर देखाइरहेको होला हैन। यहाँनिर हेर्नु एकचोटि कलर स्किम भनेर दिइरहेको छ नि, जुन यो डार्क र लाइट दुईटा मात्रै अप्सन हुन्छ यहाँनिर। यो दुईटा अप्सन भनेको यो तपाईँहरूको जुन मेन्यु बार स्टेटस बार देखिराख्नु पर्छ नि, त्यसलाई चेन्ज गर्ने हो। जस्तै मैले यसलाई लाइट गरिदिएँ हैन, अनि यहाँनिर हेर्नु मुनि एप्लाई गरेँ मैले र त्यस पछाडि ओके गरेँ भने यो हेर्नुहोस्, यो जुन माथिको हाम्रो मेनु बारहरू थियो हैन, डो टुल बारहरू, त्यो सबै एउटा लाइट कलरमा आइदियो। तर काम गर्नको लागि सजिलो भनेको डार्क नै हुन्छ। फेरि पनि भन्दैछु, राइट क्लिक गरेर डायलग बक्स आउँछ। डायलग बक्समा अप्सन्समा जानु होला। अप्सन्समा गइसके पछाडि डिस्प्लेमा जानु होला। कलर स्किममा मैले डार्क राखेँ अहिलेलाई। त्यसपछि मुनितिर एउटा अझै अप्सन हेर्नुहोस्, कलर्स भनेर जुन अप्सन दिइरहेको छ नि, त्यो अप्सनमा क्लिक गर्नुभयो भनेदेखि त्यस पछाडि तपाईँहरूलाई यहाँनिर एउटा अर्को डायलग बक्स आउनेछ। त्यो अर्को डायलग बक्समा तपाईँहरूलाई के छ भनेदेखि अब जुनसुकै कुराहरूको जस्तै 3D को जुन प्रोजेक्सनका कलरहरू हुन्छ हैन, ब्याकग्राउन्डको कलर हुन्छ, भ्यू पोर्टमा हेर्ने कलरहरू हुन्छ हैन, त्यस पछाडि तपाईँको भनौँ न क्रस हेयरको कलरहरू, सबै कलरहरू जे छ त्यो कलर्सहरू चाहिँ डिस्प्लेको तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर हेर्नु 2D मोडल स्पेसमा जस्तै युनिफर्म ब्याकग्राउन्ड यहाँनिर कलर दिइरहेको छ नि, ब्ल्याक कलर छ हैन। यहाँबाट तपाईँहरूले जुनसुकै कलर र अरू पनि अप्सन्स यहाँनिर सेलेक्ट कलर भनेर छ। त्यसपछि अर्को डायलग बक्स आइसके पछाडि यहाँबाट पनि कुनै पनि कलर तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। र सेलेक्ट गरिसके पछाडि यहाँनिर मुनि के छ भनेदेखि त्यो आफ्नो युजर इन्टरफेसको लागि जसरी तपाईँहरूलाई सजिलो हुन्छ त्यसरी तपाईँहरूले के गर्नुहुन्छ भने कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तर जेनरली काम गर्नको लागि वर्किङ स्क्रिनको ब्याकग्राउन्ड चाहिँ हामीले ब्ल्याक गरेर काम गर्छौँ जेनरली, किनभने हाम्रो लाइन्सहरूको जुन कलरहरू हुन्छ त्यो लाइन्सहरूको कलरहरू त्यहाँ चाहिँ इजिली हामीलाई भिजुअलाइज हुन्छ। त्यही भएर हामीले के गर्छौँ भने वर्किङ स्क्रिनको जुन ब्याकग्राउन्ड छ त्यसलाई ब्ल्याक गरेर हामीले काम गर्ने गरेका हुन्छौँ। त्यही भएर यहाँबाट तपाईँहरूले जुनसुकै कलर तपाईँहरूलाई चाहिएको छ त्यो कलर तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ हैन। चेन्ज गरेर यहाँनिर कलर्सको सिलेक्सन गरेर अनि मुनि एप्लाई एन्ड क्लोज छ, त्यस पछाडि एप्लाई अर्को पनि एप्लाई गरेर अनि त्यस पछाडि ओके गर्नुभयो भने त्यहाँनिर कलर जुन छ तपाईँको त्यो चेन्ज हुनेछ। फेरि पनि भनिदिँदैछु, राइट क्लिक गरेर अप्सन्समा जानु होला, डिस्प्लेमा जानु होला, त्यस पछाडि कलर्समा जानु होला र यहाँबाट चेन्जेस गरेर एप्लाई एन्ड क्लोज एप्लाई गर्नु होला, ओके गरिदिनु होला है त। यो कलर चेन्जेसको बारेमा यति कुराकानी हो। त्यस पछाडि हामी अब यो तलको स्टेटस बार जुन छ त्यो स्टेटस बारको बारेमा कुराकानी गर्छौँ। स्टेटस बारमा हेर्नु तपाईँहरूले सबभन्दा फर्स्ट अप्सन यहाँनिर ग्रिड्सको छ हैन। ग्रिड्स जुन छ, जुन हाम्रो यो देखिराख्नु भएको छ वर्किङ स्क्रिनमा जुन स्क्वायर्सहरू देखिराख्नु छ नि, सानो सानो स्क्वायर्सहरू देखिराख्नु भएको छ हैन, त्यसभित्र पनि केही स्क्वायरहरू छ हेर्नु त, यहाँनिर अरू पनि स्क्वायरहरू छ हैन। जस्तै एउटा स्क्वायर भित्र यो एउटा स्क्वायर भित्र कतिवटा स्क्वायर राख्ने, त्यस पछाडि यो स्क्वायरहरूको साइज के कस्तो राख्ने भन्ने कुराहरू पनि हामीले सेटिङ गर्न सक्छौँ। त्यो सेटिङ गर्नको लागि के गर्नु पर्यो त, यो ग्रिड्स जुन छ त्यो ग्रिड्स भित्र जानु पर्यो। एउटा तपाईँहरूले यहाँनिर हेर्नुहोस्, जस्तै ग्रिड्स डिस्प्ले भइरहेको छ नि, तपाईँहरूले यहाँ बत्ती बलेको देख्नु होला। यो बत्ती तपाईँले अफ गरिदिनु भने यहाँनिरबाट ग्रिड्स अटोमेटिकली के हुन्छ त, डिस्प्लेबाट जान्छ हाम्रो है। अब हेर्नु, फेरि तपाईँहरूले यसलाई अन गर्नुभयो भनेदेखि तपाईँको ग्रिड्स जुन छ त्यो भिजुअलाइज हुन्छ, तपाईँहरूलाई यो मजाले देखिन्छ। कुनै बेला हामीले ग्रिड्स अफ गरेर पनि काम गर्छौँ, अन गरेर पनि काम गर्छौँ, त्यो युजर रिक्वायरमेन्ट माथि भर पर्ने कुरा हो हैन। युजर रिक्वायरमेन्टमा यो भर पर्ने कुरा हो, त्यही भएर यो युजर रिक्वायरमेन्ट अनुसार तपाईँहरूले यो ग्रिड अन अफ गर्न सक्नुहुन्छ। अब यसको साइजेसहरूको कुराकानी गरौँ हैन। जस्तै यहाँनिर हेर्नु, यो एउटा बक्सभित्र कतिवटा यो के नाम हो स्क्वायर बक्सहरू राख्ने, यो जुन बक्स छ त्यो बक्सको साइज कति राख्ने भन्ने कुराहरू के छ त, यो ग्रिड्सको सेटिङबाट जान्छ। ग्रिड्समा गएर तपाईँहरूले राइट क्लिक गरेर ग्रिड सेटिङ्समा जानुभयो भनेदेखि तपाईँहरूलाई एउटा डायलग बक्स देखिनेछ। डायलग बक्समा हेर्नुहोस्, माथि सबभन्दा बढी माथि चाहिँ यो स्न्याप देखिरहेको छ। एउटा कुरा के याद राख्नु होला भने स्न्याप भनेकै के हो भनेदेखि जम्प हो अहिलेलाई, यहाँनिरको लागि है। यहाँनिरको लागि यो स्न्याप भनेकै के हो भनेदेखि जम्प हो हैन। जस्तै कि तल हेर्नु त इक्वल एक्स एन्ड वाइ स्पेसिङ भनेर लेखिरहेको छ। त्यो इक्वल एक्स र वाइ स्पेसिङ लेख्नु भनेको के हो भनेदेखि स्क्वायरको रूपमा हामीले बनाएको राखेको छौँ। त्यही भएर यो मैले ग्रिड्सको कुरा गर्दैछु है। ग्रिड्सको जुन छ एक्स र वाइ को भ्यालु कति राख्ने भन्ने कुरा यो ग्रिड्समा देखेको जुन स्क्वायरको डिस्प्ले छ त्यसको लागि। अब यो पनि किन गर्ने भन्ने कुराहरू होला हैन। यो पनि किन गर्ने, यो त हामीलाई कुनै मतलबको विषय भएन। जस्तै एउटा लाइन ड्रो गर्नु छ भने कति लेन्थको लाइन ड्रो गर्नु छ, त्यो यहाँदेखि यहाँ मैले ड्रो गरेर भइहाल्यो नि, यो हामीलाई ग्रिड्स किन चाहियो भन्ने कुरा पनि हो र। तर यो रिफरेन्सको लागि जुन हामीले ड्रइङ गर्छौँ
त्यहाँनिर रिफरेन्सको लागि जस्तै मानिलिउँ हामीले यो 5वटा बक्स छ हैन, सिम्पली यहाँनिर एउटा ठाउँबाट अर्को ठाउँसम्म एउटा लाइन ड्र गरिदिउँ भने हैन, यति लेन्थको मेरो लाइन भयो नै भन्ने कुरा हामी बुझ्छौँ नि हैन। त्यो हिसाबको लागि र ड्रइङ इजिनेसको लागि के गर्छौँ त यो ग्रिड्सको हामीले सेटिङ गरेर राख्छौँ। यो सेटिङमा गएमा फेरि पनि हेर्नु होला, यहाँ ग्रिड्समा राइट क्लिक गरेर म सेटिङ्समा गएँ। सेटिङ्समा गइसके पछाडि मैले इक्वल एक्स एन्ड वाइ स्पेसिङ भनेर जुन छ त्यसलाई अनक्लिक गरेँ। क्लिक थियो पहिलादेखि, अनक्लिक गरिसके पछाडि के छ भने यो जुन छ 0.5 छ एउटा एक्सको स्पेसिङ र वाइको स्पेसिङ मैले के गरिदिएँ त 1 गरिदिएँ है। यो स्न्यापको कुरा गर्दैछु है, मैले स्न्यापको कुरा गर्दैछु, ग्रिडको एक्स वाइ स्पेसिङको कुरा गरिरहेको छैन है अहिलेलाई। अब पहिला ग्रिडकै स्पेसिङको कुरा गरौँ बरु सजिलो हुन्छ तपाईँहरूलाई। ग्रिड सेटिङ्समा म गएँ हैन, त्यस पछाडि यहाँनिर हेर्नुहोस् तलतिर ग्रिड अन अफ भन्ने कुरा त यहाँ छँदैछ हैन, त्यहाँबाट पनि अन अफ गर्न सक्नुहुन्छ, F7 बाट पनि अन अफ गर्न सक्नुहुन्छ, यहाँबाट पनि अन अफ गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् ग्रिडको जुन स्पेसिङ छ, यो ग्रिडको स्पेसिङ एक्स र वाइ स्पेसिङ जुन छ त्यो यहाँनिर अहिले जुन देखिराख्नु भएको छ स्क्रिनमा त्यो एक्सको स्पेसिङ पनि 0.5 नै छ र वाइको स्पेसिङ पनि 0.5 नै छ। र मेजर लाइन एभ्री भनेर जुन लेखेको छ नि त्यो के छ भनेदेखि यहाँनिर गर्नुहोस् त 1 2 3 4 5वटा स्क्वायर छ, 5वटा स्क्वायर भनौँ एउटा लाइनमा छ, त्यो लाइनको 5वटा स्क्वायर यहाँनिर देखाइरहेको छ। यसलाई घटबढ पनि तपाईँहरूले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। एक्स र वाइको स्पेसिङ पनि घटबढ गर्न सक्नुहुन्छ। जस्तै मैले एक्सको स्पेसिङ 0.5 नै छोडेँ र वाइको स्पेसिङ मैले के गरिदिएँ त मानिलिउँ 2 गरिदिएँ है। 2 गरिसके पछाडि यहाँनिर हेर्नुहोस् यो साइज चेन्ज भयो नि, सिधै साइज के भयो भनेदेखि त्यो एक्सको जुन छ त्यो एज इट इज रहिदियो र वाइको स्पेसिङ बढ्यो सिधै है। अब यहाँनिरबाट जस्तै कि हामीले के गर्न सक्छौँ त अर्को स्न्यापिङ पनि चेन्ज गर्न सक्छौँ। स्न्यापिङ भनेको मैले तपाईँहरूलाई भने नि के छ त, स्न्यापिङ भनेको जम्प भयो एक हिसाबले है। यहाँबाट तपाईँहरूले एक्स र वाइको स्पेसिङ चेन्ज गर्न सक्नुहुन्छ ग्रिड्समा। त्यो तपाईँहरूलाई सबै भनिराखेको कुराहरू तपाईँहरूले के गर्नुपर्छ भने एकचोटि सर आफै गरेर हेर्नु होला हैन, बल्ल यो बुझिन्छ। अहिले मैले आफ्नो हिसाबले गरि मात्रै राखेको छु, तपाईँहरूले एकचोटि के गर्नुपर्छ भने यसलाई प्र्याक्टिस गरेर हेर्नुपर्छ अनि बल्ल तपाईँहरूलाई यो थाहा हुन्छ। यो इक्वल एक्स र वाइ स्पेसिङ हटाउनु भयो भने बल्ल एक्स र वाइको भ्यालु डिफ्रेन्ट हुन्छ है, नत्र भने एक्स र वाइको भ्यालु एउटै त्यसले लिइराखेको हुन्छ। जस्तै स्न्यापको कुराकानी फेरि पनि पहिला यहाँनिर गरिराखौँ। यहाँनिर हेर्नुहोस् जस्तै कि मैले एउटा लाइनमा क्लिक गर्दैछु है त, यहाँनिर लाइनमा मैले क्लिक गरेँ। लाइनमा क्लिक गरिसके पछाडि मैले हेर्नुहोस् यहाँनिर एउटा क्लिक गरेर मैले लाइन बनाउँदैछु है। अब यहाँनिर हेर्नुहोस् जस्तै लाइनको त्यहाँनिर भ्यालु हेर्नुहोस् त देखिरहेको छ नि 0.45, यसरी 0.1 देखि के भइरहेको छ त चेन्ज भइरहेको छ नि। 0.1 मा के भइरहेको छ चेन्ज भइरहेको छ, कुनै ठाउँबाट कुनै ठाउँ जाँदाखेरि लाइन 0.1 मा समथिङमा चेन्ज भइरहेको छ। अब हामीले यो जुन ग्रिडको सेटिङ छ त्यो सेटिङमा गएर अब स्न्यापको जुन छ हामीले एक्सको स्पेसिङ जुन छ मानिलिउँ यहाँ 1 मिटर राखिदिउँ है र वाइ 0.5 रह्यो हाम्रो है। अब हामीले के गर्यौँ त यसलाई ओके गरिदिउँ। कुनै साथीले नबुझिरहेको त्यस्तो बुझिराख्नु भएको छैन भने म यसलाई रिपिट गर्छु है फेरि पनि। यहाँनिर के गर्यौँ त मानिलिउँ हाम्रो 0.5 को हिसाबले हामी गयौँ नि। अब लाइन हाम्रो जुन हुन्छ त्यो 0.5 को हिसाबले के हुन्छ त चेन्ज हुन्छ के जुन हाम्रो यो लाइन छ। फेरि पनि सुरुदेखि भन्छु है त, कुनै साथीले सायद नबुझेको भनेर गरिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् यो ग्रिड भन्ने कुरा के हो भनेदेखि यसलाई जुन हाम्रो यो वर्किङ स्क्रिनमा छ यो वर्किङ स्क्रिनमा हामीले ग्रिडलाई अफ अन गर्यौँ भने यो जुन छ डिस्प्ले भइरहेको स्क्वायर बक्सेसहरू त्यो स्क्वायर बक्सेसहरू के हुन्छ त अफ अथवा अन हुन्छ। यसको सेटिङ्स पनि हामीले गर्न सक्छौँ। सेटिङ्स गर्नको लागि के गर्नु पर्यो, राइट क्लिक गरेर ग्रिडको सेटिङ्समा जानु पर्यो। ग्रिडको सेटिङ्स गर्दाखेरि यहाँनिर हेर्नुहोस् एउटा स्न्यापको सेटिङ हो, मेजर कुरा मात्रै मैले भन्दैछु है त। एउटा स्न्यापको सेटिङ हो र अर्को ग्रिडको जुन छ यो लाइन्सको सेटिङ हो। त्यो तपाईँहरूले आफ्नो युजरको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले यो एक्स र वाइको स्पेसिङहरू र अर्को यो ग्रिडको जुन एक्स वाइ स्पेसिङ छ त्यो चाहिँ तपाईँहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। यो जुन स्पेसिङ हो त्यो चाहिँ डिस्प्ले भइरहेको बक्सको स्पेसिङ हो है र यो जुन स्पेसिङ हो त्यो ड्र गर्ने जुन चाहिँ हाम्रो अब्जेक्ट जुन हुन्छ नि, जुन चाहिँ हामीले अब्जेक्ट ड्र गर्छौँ त्यो ड्र गर्दाखेरि के हुन्छ भनेदेखि लाइन भनौँ न एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कतिको अफसेटमा जानु पर्यो भन्ने कुरा यो जुन स्पेसिङ छ त्यसले देखाउँछ है। त्यस पछाडि हेर्नुहोस् यहाँनिर डाइनामिक इनपुटको कुरा छ हैन। डाइनामिक इनपुट जुन छ हैन त्यो डाइनामिक इनपुट भनेको के हो भनेदेखि जस्तै अब मानिलिउँ सिम्पली एउटा हेर्नुहोस् इक्जाम्पलको वाइज नै जाउँ हामी। अब जस्तै यहाँनिरबाट लाइन मैले यहाँदेखि यहाँसम्म ड्र गरेँ,
मेरो क्रस हेयरमा ध्यान दिनु होला। क्रस हेयरमा के छ त, केही पनि डिस्प्ले भइरहेको छैन नि। यहाँनिर क्रस हेयरमा हेर्नुहोस्, क्रस हेयरमा कुनै पनि केही पनि डिजिट्सहरू डिस्प्ले भइरहेको छैन, कुनै पनि डाइमेन्सन्सहरू डिस्प्ले भइरहेको छैन। तर मैले के गर्छु भनेदेखि यदि यो डाइनामिक इनपुट यहाँनिर बटन छ है, प्लस स्टेबलाइजरको सिम्बल होला, मैले यसलाई स्टेबलाइजर भन्ने गर्छु, प्लस स्टेबलाइजरको सिम्बल होला यहाँनिर, डाइनामिक इनपुट भनेर छ। यहाँनिर मैले अन गरिदिएँ भनेदेखि यो लाइन मैले यहाँदेखि यहाँसम्म अब हेर्नु है, एक ठाउँबाट अर्को ठाउँ लाँदैछु भनेदेखि त्यहाँनिर हेर्नुहोस् के लेखिरहेको छ, लाइनको लेन्थ पनि माथि तपाईँहरूलाई देखाइरहेको छ र त्यस पछाडि त्यसको एङ्गल पनि देखाइरहेको छ। त्यो जुन हाम्रो एक्स लाइन छ, एक्स के भन्छ कोअर्डिनेटको जुन लाइन छ, एक्स लाइन, त्यो एक्स लाइनसँग त्यसको एङ्गल कति बनेको छ भन्ने कुरा पनि हामीलाई देखाइरहेको छ। त्यही हामीले के गर्छौँ त, डाइनामिक इनपुटलाई यदि अफ गऱ्यौँ भनेदेखि यो लाइन एक ठाउँबाट अर्को ठाउँ बनाउँदाखेरि के छ त, कुनै पनि त्यसको डाइमेन्सन्सहरू देखाइरहेको डिस्प्ले भइरहेको छैन। त्यही भएर हामीले जहिले पनि हामीले के गर्छौँ भनेदेखि यो डाइनामिक इनपुटलाई अन गरेर ड्रइङ्सहरू बनाउने गर्छौँ। ड्रइङ्स बनाउन हामीलाई सजिलो हुन्छ। जस्तै कि एक ठाउँबाट अर्को ठाउँको लाइन ड्र गरिरहेको छ भने त्यो लाइनको हाम्रो प्रोपर के छ त, डाइमेन्सन्सहरू, लेन्थहरू, त्यसको एङ्गलहरू डिस्प्ले भइरहेको हुन्छ। त्यही भएर हामीलाई सजिलो पनि हुन्छ। डाइनामिक इनपुटको हामीले के गर्छौँ त, यसरी चाहिँ हामीले अन गरेर नै काम गर्ने गर्छौँ है। त्यस पछाडि हेर्नुहोस्, त्यसको साइडमा एउटा राइट एङ्गलको सिम्बल देख्नु भएको होला। साथीहरूले आफ्नो माइक अफ गरिदिनु होला प्लिज। राइट एङ्गलको सिम्बल देख्नु भएको होला। राइट एङ्गल भनेको अर्थो मोड हो होइन। यो अर्थो मोड अन गरिसके पछाडि के हुन्छ भने जुनसुकै हामीले अब्जेक्ट कुनै ठाउँबाट कपी अथवा मुभ गर्छौँ अथवा कुनै लाइन ड्र गर्छौँ भनेदेखि के भइरहेको हुन्छ त, त्यो कि त एक्स डिरेक्सनमा कि त वाइ डिरेक्सनमा, मिन्स 90 डिग्रीको डिरेक्सन्समा हरिजेन्टली र भर्टिकली मुभ भइरहेको हुन्छ है। जस्तै कि मैले तपाईँहरूलाई यो अर्थो मैले अन गरे छैन अहिले होइन। यो अन गर्नु भनेको थिचेर यहाँको बत्ती बल्नु, सिम्पली बुझ्नु है। मेरोमा चाहिँ ब्लू बत्ती बल्ने गर्छ है। यहाँनिर जस्तै लाइन मैले यहाँनिर क्लिक गरेँ होइन, लाइन मैले जस्तै अब अहिले लाइन बनाउँदाखेरि जुनसुकै डिरेक्सनमा मैले लान पाएँ नि त, हेर्नु त मजाले जुनसुकै डिरेक्सनमा मैले लान पाइरहेको छु। यो लाइनलाई यता पनि ड्रइङ लाइन लानु पर्यो भने पनि भयो, यता पनि लान पाइयो, जता पनि हामीले के भन्छ त लाइनलाई लान पाइरहेको छौँ। तर जब यो मैले अर्थो मोडलाई अन गरिदिन्छु अनि त्यस पछाडि एउटा लाइन ड्र गर्न खोज्छु भने हेर्नु त, यहाँनिर यो लाइन सिधै स्ट्रेट हिँड्छ, यो टोटल्ली हरिजेन्टल डिरेक्सन अथवा टोटल्ली भर्टिकल डिरेक्सनमा हिँड्छ। तर मानिलिउँ रिलेटिभ कुनै अब्जेक्ट छ भने यो लाइन एलाइन पनि हिँड्न सक्छ। यदि रिलेटिभ कुनै अब्जेक्ट छ भने, रिलेटिभ अब्जेक्ट जस्तै कि यो अब्जेक्टको मलाई यो कर्नरसम्म लाइन बनाउनु छ भने पनि यो लाइन बन्छ है। टोटल्ली हरिजेन्टली भर्टिकल नै हुँदैन। रिलेटिभ कुनै अब्जेक्ट छ भनेदेखि त्यो अब्जेक्टसम्म पनि यसले के गरिदिन्छ त, लाइन बनाउन सक्छ। अब जस्तै मैले तपाईँहरूलाई फेरि पनि भनिदिन्छु, यो मैले अर्थो मोड अफ गरेछु अहिले, अनि लाइन मैले जहाँदेखि जहाँसम्म पनि बनाउन खोजेँ भने पनि बनिरहेको छ। अनि अब यदि मैले अर्थो मोडलाई अन गरिदिएँ र त्यस पछाडि अब लाइन बनाउँदैछु भनेदेखि कि त त्यो हरिजेन्टल डिरेक्सनमा कि त त्यो भर्टिकल डिरेक्सनमा मात्रै गइरहेको छ। भन्न खोजेको सिम्पली के छ भनेदेखि त्यो एङ्गल राइट एङ्गलमा मात्रै हिँड्ने गर्छ। त्यो एङ्गल, त्यो जुन अब्जेक्ट छ त्यो राइट एङ्गलमा मात्रै हुन्छ। सेम केस लागु हुन्छ तपाईँको यो सबै कुरामा। जस्तै मोडिफाई टुल बारमा तपाईँहरूले हेर्नुहोस्, स्ट्रेच गर्नुहुन्छ अथवा स्केल गर्नुहुन्छ अथवा मिरर गर्नुहुन्छ, रोटेट गर्नुहुन्छ, मुभ गर्नुहुन्छ, कपी गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ मोडिफाई टुल गर्दा भने तपाईँले अर्थो मोड अन गर्नु भएको छ भने त्यो हरिजेन्टली अथवा भर्टिकली मात्रै मोडिफाई हुन्छ भन्ने कुरा याद राख्नुहोस्। अहिलेलाई चाहिँ म मोडिफाई टुल बारमा गइसके पछाडि अर्थो मोड अन गरेर र अफ गरेर तपाईँलाई एडिट गरेर पनि देखाउने छु। अहिलेलाई चाहिँ तपाईँहरूले त्यति मात्रै याद राख्ने भए पुग्यो है त। त्यस पछाडि यहाँनिर हेर्नुहोस्, जस्तै कि एउटा कुरा अझै छ यहाँ अब्जेक्ट स्न्यापिङको होइन। अब्जेक्ट स्न्याप OSNAP भनेर लेखिरहेको होला। OSNAP जुन छ त्यो अब्जेक्ट स्न्यापिङ मैले के गरेछु त अहिलेलाई अब अन गरेको छु है। मैले के गर्नु छ मानिलिउँ एउटा लाइन यो ठाउँबाट यो यसको यो एन्ड पोइन्टबाट अनि अर्कोको मानिलिउँ यसको एन्ड पोइन्टसम्म बनाउनु पर्ने छ है। म अब्जेक्ट धेरै भयो, म डिलिट गर्दैछु है अरूहरूलाई। एउटा लाइन मैले बनाउनु पर्ने छ, मानिलिउँ यसको एन्ड पोइन्टदेखि यसको एन्ड पोइन्टसम्म है त। त्यसको लागि मैले लाइनमा क्लिक गरेँ। हेर्नु त यहाँनिर सिधै तपाईँको क्लिक गर्दाखेरि त्यहाँनिर लाँदाखेरि एन्ड पोइन्ट भनेर लेखिरहेको छ नि, एन्ड पोइन्ट भनेर लेख्यो। हेर्नु त त्यहाँनिर एन्ड पोइन्ट भनेर लेख्यो नि, त्यहाँनिर क्लिक गर्छु म। अनि त्यस पछाडि के गर्छु त
यसको एन्ड पोइन्टमा अब हेर्नु यो लाइन एकदम हरिजेन्टल मजाले गइरहेको छ नि हैन मैले अर्थो मोडलाई क्लिक गरिदियो भने यो लाइन जता लान्छु त्यता जान्छ है अर्थो मोड अन हुँदाखेरि के भयो त लाइन टोटली हरिजेन्टली गइरहेको थियो अर्थो मोड अफ गर्ने बित्तिकै यो लाइन मलाई जसरी चाहियो त्यसरी मैले यो लाइनलाई लान पाइरहेको छु यो लाइनलाई अब मैले के गर्नु छ त यसको एन्ड पोइन्टसम्म लानु छ नि अनि यहाँनिर लाँदाखेरि के हुन्छ त त्यहाँ पनि एन्ड पोइन्ट भनेर लेख्यो नि हैन एन्ड पोइन्टमा मैले क्लिक गरेँ मेरो लाइन यो सजिलोसँग मजाले बन्यो हैन तर यही डाइनामिक इनपुटलाई मैले अहिले हेर्नु है अन छ मैले अफ गरिदिएँ अफ गरिसके पछाडि मैले लाइन बनाउँदैछु अब लाइन बनाउनु चाहिँ पर्ने छ मलाई यो एन्ड पोइन्टदेखि अर्को एन्ड पोइन्टसम्म मैले यहाँ लाइनमा क्लिक गरेँ हैन अब हेर्नुहोस् यहाँ लाँदैछु तर एन्ड पोइन्टहरू केही पनि डिस्प्ले भइरहेको छैन मैले लाइनलाई कहाँ क्लिक गर्ने है मैले अन्दाजले मानिलिउँ के गर्छु त यहाँनिर मानिलिउँ अन्दाजले कतै न कतै मैले क्लिक गरिदिन्छु हैन अन्दाजले क्लिक गरेँ भने त्यो मिल्दैन हरेक हिसाबले त्यो मिल्दैन जुम गरेर हेर्नुहुन्छ भनेदेखि के हुन्छ त त्यो मिलेको नै हुँदैन है त्यही भएर यो जुन छ अब्जेक्ट स्न्यापिङ त्यो अब्जेक्ट स्न्यापिङले के गर्छ त अब्जेक्टको आइडेन्टिफिकेसनहरू के आइडेन्टिफिकेसन पनि गर्छ भन्ने कुरा पनि हेर्यौँ यसमा अब्जेक्ट स्न्यापिङलाई मैले अन गरेँ यसमा राइट क्लिक गरेर यसको सेटिङ्समा जाँदैछु अब्जेक्ट स्न्याप सेटिङ्स भनेर लेखेको छ त्यसमा भित्र गयो भने यो के कुराहरू मैले अहिलेलाई के गरेछु त यहाँ सिलेक्ट अल गरेर भनेको गरेछु नि हैन यसमा अनसेलेक्ट पनि गर्न सकिन्छ जुन जुन कुरा तपाईहरुले देखाउनु नै जरुरत छैन भने त्यो कुराले के हुन्छ त अनसेलेक्ट पनि गर्न सक्नुहुन्छ मैले अहिलेलाई चाहिँ सिलेक्ट अल गरेछु अब मैले कुनै पनि अब्जेक्ट बनाउँछु भने त्यो अब्जेक्टको मलाई के डिस्प्ले हुनु पर्यो त एन्ड पोइन्ट डिस्प्ले हुनु पर्यो मिड पोइन्ट डिस्प्ले हुनु पर्यो सेन्टर डिस्प्ले हुनु पर्यो जियोमेट्रिक सेन्टर डिस्प्ले हुनु पर्यो नियरेस्ट पोइन्टहरु परपेन्डिकुलर प्यारलल कुराहरु जुन छ त्यो मलाई डिस्प्ले हुनु पर्यो त्यो मलाई आफ्नो इजिनेसको लागि मैले के गरे त त्यो सबै कुरालाई अन गरेर अनि म यसमा काम गर्छु अब मैले अन गरेर काम गर्छु भने मजाले मलाई यसको एन्ड पोइन्ट पनि देखाउँछ हैन यहाँ मजाले यसको यो जुन यो उ छ त्यसको सेन्टर पोइन्ट पनि मलाई देखाउँछ त्यसको राइट एंगल पनि देखाउँछ जहाँदेखि जहाँ मैले लाइन बनाउनु पर्ने छ त्यो चाहिँ म बनाउन सक्छु साथीहरुले यो अब्जेक्ट स्न्यापिङ जुन छ त्यो अब्जेक्ट स्न्यापिङको एक वटा मात्रै अन गरेर हैन टेन्जेन्ट के हो परपेन्डिकुलर के हो सबैलाई थाहै नै छ त्यही भएर एकवटा अन गरेर अब्जेक्ट बनाएर हैन एउटा ठाउँबाट अर्को ठाउँमा लाइनलाई जोडेर एकचोटी अन अफ गरेर सबैजनाले एकचोटी यसलाई हेर्नु होला है त त्यसपछि हामी अब स्क्रिन लेआउट बारे जुन कुराकानी छ त्यो स्क्रिन लेआउट बारे कुराकानी यति नै हो हैन यसको बारेमा हाम्रो प्रेजेन्टेसन पनि छ त्यो प्रेजेन्टेसन पनि तपाईहरुलाई म शेयर गरेर एकचोटी सर र भनिदिदै छु है अघिसम्म हामीले गरेको कुराकानी यति नै छ हैन माउसको फंक्सन्सको बारेमा हामीले कुराकानी गरेका थियौं हैन त्यसपछि मैले तपाईहरुलाई स्क्रिन लेआउट देखाएको थिएँ स्क्रिन लेआउटको बारेमा हामीले कुराकानी गर्यौं त्यो स्क्रिन लेआउट सँगसँगै अब हामीले जस्तै अब स्क्रिनमा भएको सबै डायलग बारहरु जे छ त्यो सबै कुराहरुको बारेमा पनि हामीले कुराकानी गर्यौं हैन अब हामी स्टेटस बारकोमा पनि कुरा गर्यौं स्टेटस बारमा भएको मेजर कुराहरु जस्तै स्न्यापको कुरा हैन ग्रिडका कुरा अर्थोका कुरा अब्जेक्ट स्न्यापिङका कुरा र डाइनामिक इनपुटका कुराकानी हामीले गर्यौं हैन अब अर्थो भनेको के हो ग्रिड भनेको के हो त्यहाँ मैले तपाईहरुलाई देखाइ पनि सकेकै छु हैन अब यहाँ जुन सेटिङहरु छ त्यो सबै मैले तपाईहरुलाई देखाइ नै सकेको छु स्न्याप्स भनेको के हो अब्जेक्ट स्न्यापिङ डाइनामिक इनपुट भन्ने कुरा के हो यहाँ जुन डिस्प्लेमा पनि तपाईहरुले देखिराख्नु भएको छ होला अफ गर्दाखेरि डाइनामिक इनपुट के भइरहेको छ र अन गर्दाखेरि डाइनामिक इनपुट के भइरहेको छ भन्ने कुरा पनि तपाईहरुले देखिराख्नु भएको छ होला हैन ग्रिड्सको बारेमा पनि कुराकानी हामीले गरि नै सक्यौं हैन अब हामी युनिट्स तिर जान्छौं अब हामीले लगभग इन्ट्रोडक्सन पार्ट जुन छ अटोक्याड सफ्टवेयरको लगभग सकेका छौं हैन अब हामी अब भनौं न ड्रइङ्स तिर लगभग जाँदै छौं अब कुनै पनि ड्रइङ्स हामीले जुन बनाउँछौं त्यो ड्रइङ्स बनाउने बेलामा फर्स्ट हामीले गर्ने काम भनेको युनिट्सको सेटिङ है कुन हाम्रो प्लेनमा ड्रइङ बनाउनु पर्ने छ त्यो पहिला त्यो प्लेनमा हामी जान्छौं हैन कुन प्लेनमा बनाउनु पर्ने छ जस्तै एक्सवाई प्लेनमा बनाउनु पर्ने छ भने एक्सवाई प्लेनको भ्यूमा हामी जान्छौं र त्यसपछि जुन छ त्यो हामीले के गर्छौं त युनिट्सको सेटिङ गर्छौं त्यो युनिट्सको सेटिङको लागि के गर्नु पर्छ त UNITS भनेर तपाईहरुले क्लिक के भन्छ टाइप गर्नुभयो र इन्टर गर्नुभयो भने एउटा डायलग बक्स आउँछ त्यो डायलग बक्समा तपाईहरुले देख्न सक्नुहुन्छ लेन्थ र एंगलका कुराकानीहरु छन् हैन अब लेन्थ जस्तै छ हामीले प्रयोग गर्ने जेनरली के हुन्छ त किलोमिटर मिटर अनि तपाईको मिलिमिटर हुन्छ अथवा के हुन्छ त
फिट इन्चेसहरू हुन्छ हैन। त्यो जेनरली प्रयोग हुने हाम्रो जुन उहरू छ यो युनिट्सहरू छ त्यो नै हामीले के गर्छौँ त यो युनिट सेटिङबाट पहिला युनिट सेटिङ गर्छौँ अनि बल्ल हामी कुनै पनि ड्रइङहरू बनाउनतिर जान्छौँ। अब युनिट सेटिङ गर्नको लागि मैले अघि पनि भने फेरि पनि मैले रिपिट गर्दैछु UNITS भनेर गरेछु मैले अनि त्यस पछाडि इन्टर गरेछु एउटा डायलग बक्स मेरो अगाडि आयो। यसमा हेर्नुस् टाइपमा हेर्नुस् है टाइपमा तपाईहरुलाई देखाइरहेको छ यहाँनिर 5 वटा टाइप्स डेसिमल इन्जिनियरिङ फ्र्याक्सनल आर्किटेक्चरल र साइन्टिफिक भनेर 5 वटा टाइप्स देखाइरहेको छ। एडभान्स हामीले जुन अटोक्याड पढ्छौं त्यसमा चाहिँ हामीले फ्र्याक्सनल र साइन्टिफिकको बारेमा कुराकानी गर्नेछौँ। यसमा हेर्नुस् डेसिमल जुन छ त्यो डेसिमल भनेकै के बुझ्नु पर्यो भने किलोमिटर मिटर र मिलिमिटर हो हैन। किलोमिटर मिलिमिटर र मिटर यसले लिने गर्छ जुन हाम्रो यो डेसिमल युनिट सिस्टम छ। आर्किटेक्चरल युनिट सिस्टमले तपाईको फिट इन्चेस लिने गर्छ। त्यसरी नै इन्जिनियरिङ जुन छ त्यो पनि युनिट सिस्टमले तपाईको फिट र इन्चेस नै लिने गरेको हुन्छ। अब हामीले कुन चाहिँ युनिटमा काम गर्नु छ भन्ने कुरामा हामीले यहीँबाट सेटिङ गर्छौं। जस्तै कि बिल्डिङमा काम गर्ने साथीहरूले जेनरली चाहिँ फिट र इन्चेसमा के भन्छ ड्रइङ्सहरू बनाउने गर्नुहुन्छ। फिट र इन्चेसमा भएको ड्रइङ्सहरूलाई नै साइडमा प्लट गर्ने गर्नुहुन्छ। त्यही भएर अनि अरू रोड ब्रिजमा काम गर्ने साथीहरूले के हुन्छ भनेदेखि तपाईको मिलिमिटर मिटर किलोमिटरका कुराकानीहरू युज गर्ने गर्नुहुन्छ हैन। त्यही भएर यो जुन छ यो आफ्नो ड्रइङ वाइज फरक पर्ने कुरा भएर तपाईले जुनसुकै ड्रइङ आफ्नो बनाउन गइराख्नु भएको छ यदि त्यो फिट इन्चेसमा छ भने तपाईले आफ्नो सेटिङ इन्जिनियरिङमा राख्नु पर्यो। अनि त्यसपछि किलोमिटर मिटर र मिलिमिटरमा छ भने आफ्नो सेटिङ डेसिमलमा राख्नु पर्यो। जस्तै कि मैले अहिले सिम्पली हेर्नुस् यहाँ डेसिमलमा राखेको छु हैन डेसिमलमा राखेको छु र यो प्रेसिजनको कुरा सबैलाई थाहै होला हैन। जुन हाम्रो पोइन्ट पछाडीको कतिवटा के भन्छ डिजिट्स लिने जुन डट छ त्यो डट पछाडी हामीले कतिवटा डिजिट लिने त्यो डिजिट हाम्रो यहाँबाट हामीले सेटिङ गर्न सक्छौं। जस्तै मैले यसलाई 2टा डिजिट मात्रै लिए। जब पनि हामीले यो डेसिमलमा सेटिङ गर्छौं प्रेसिजन हाम्रो सेटिङ गरिसके पछाडी हामीले के गर्नु पर्यो त यहाँनिरबाट त्यसलाई मिलिमिटरमा राख्नु पर्ने हुन्छ। जुन यो डेसिमलमा सेटिङ गर्यो भने जुन हाम्रो यो इन्जर्सन स्केल हुन्छ नि सानो युनिट के लिने त अनि मिलिमिटर लिने भन्ने हिसाबमा हामीले मिलिमिटरमा त्यसलाई सेटिङ राख्नु पर्छ। यहाँ हेर्नुस् स्याम्पल आउटपुट पनि तपाईहरुलाई देखाइरहेको हुन्छ। जस्तै 1.50 2.00 मिलिमिटर भनेर अनि एंगल 45 यो एंगलको सेटिङ पनि हामीले यहाँबाट रेडियनमा राख्ने कि हैन। त्यसपछि यो डिग्री मिनेट सेकेन्डमा एंगल राख्ने कि ग्रेडियन्टमा राख्ने कि हैन यो सेटिङहरु सबै भनेको के छ त तपाईहरुले एंगलको सेटिङ यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले डेसिमल डिग्रीमा राख्नु भनेको के भन्छ अहिले डिग्रीमा राख्नु हो है। मैले ओके गरे हैन। यहाँनिर हेर्नुस् तपाईहरुको एक्स वाइ जेड कोअर्डिनेटमा हेर्नु ध्यान दिएर एक्स वाइ जेड कोअर्डिनेटमा तपाईको जुन यो 98.11 45.53 जुन देखाइरहेको छ यो चाहिँ टोटली मिलिमिटरमा एक हिसाबले देखाइरहेको र त्यो पोइन्ट पछाडीको जुन डिजिट छ नि त्यो हेर्नु त त्यहाँनिर 2टा डिजिट देखाइरहेको छ नि 2टा मात्रै डिजिट देखाइरहेको छ। अब मैले के गरे त युनिट्समा गएर सेटिङ गर्दिए डेसिमल नगरेर मैले इन्जिनियरिङ गरे है त। इन्जिनियरिङ गरे मैले यो पोइन्ट पछाडीको के गरे त 3वटा डिजिट मैले लिए 3वटा डिजिट मैले लिए अनि यहाँबाट के गर्नु पर्यो यसलाई अब इन्चेसमा राख्नु पर्यो किनभने इन्जिनियरिङ के हो त फिट र इन्चेसको कुराकानी आउँछ। त्यही भएर मैले के गरे त यहाँनिर इन्चेसमा राखे र ओके गर्दिए। ओके गरिसके पछाडि यहाँनिर हेर्नुस् एक्स वाइ र जेड कोअर्डिनेटतिर ध्यान दिनुस्। एक्स वाइ र जेड कोअर्डिनेट के भएको छ त चेन्ज भएको छ नि। एक्स कोअर्डिनेट पनि तपाईको फिट र इन्चेसमा आयो वाइ कोअर्डिनेट पनि फिट र इन्चेसमा आयो र जेड कोअर्डिनेट पनि फिट र इन्चेसमा आयो। जुनसुकै ड्रइङ तपाईहरुले बनाउनुहुन्छ भने यहाँनिर जुन छ यो हेर्नुस् लेन्थ डिस्प्ले भइरहेको छ त्यो लेन्थ चाहिँ के हुन्छ त फिट र इन्चेसमा डिस्प्ले भइरहेको छ। तपाईले कुनै पनि ड्रइङहरु फिट र इन्चेसमा बनाउनु पर्ने छ भनेदेखि तपाईले युनिट सेटिङबाट के गर्नुपर्छ त फिट र इन्चेसको लागि इन्जिनियरिङमा जानुपर्ने हुन्छ। मिलिमिटर मिटर र किलोमिटरमा ड्रइङहरु बनाउनु पर्ने छ भने तपाईहरुले के गर्नु पर्यो त डेसिबलमा गएर यहाँबाट प्रेसिजन सेटिङ गरेर युनिट्सलाई के गर्ने त मिलिमिटरमा गएर तपाईहरुले ओके गर्नुभयो भने यो अब ड्रइङ जुन छ त्यो चाहिँ मिटर मिलिमिटर किलोमिटरमा ड्रइङ बन्छ है त। यो युनिट्सको कुराकानी हो। अब 2 मिनेट
त्यस पछाडि चाहिँ हामीले अब यो ड्रइङ जुन छ हाम्रो ड्रो टुलबारको कुराकानीहरू जुन छ त्यो ड्रो टुलबारको कुराकानीहरू गर्छौँ हैन। सर यसो 2 मिनेट रेस्ट गर्नुहुन्छ भने एकछिन रेस्ट गरिहाल्नु सर। जबसम्म हाम्रो साथीहरूलाई केही गर्नलाई भनिदिनुहोस्, तपाईँ एकछिन आराम गरिहाल्नुहोस् 2 मिनेट। हुन्छ केही छैन खासै। 2007 को अटो गर्न पनि हुन्छ सर यो। हजुर हजुर 2007 को अटोकेटलाई पनि काम चल्छ। 2007 ले पनि चल्छ मजाले। अब तपाईँले मैले के गर्छु भने यहाँनिरबाट कमान्ड पनि बताइदिन्छु। त्यस पछाडि जुन जस्तै अब तपाईँहरूलाई म यहाँ भन्दैछु 2007 बाट पनि चल्छ नचल्ने भन्ने हुँदैन हैन। तर यहाँबाट हेर्नु त तपाईँहरूले म यहाँबाट के छ भनेदेखि तपाईँलाई कमान्ड पनि भनिदिने गर्छु हैन। त्यस पछाडि त्यसको सिम्बल पनि यहाँनिर देखाइदिने गर्छु है। अब 2007 मा पनि सिम्बल यही नै छ हैन। सिम्बलहरू सबै कुरा यही नै छ। तर त्यसमा के छ भने स्पेस सानो स्पेसमा दिएको कारणले गर्दाखेरि अब यो सिक्ने साथीहरूलाई चाहिँ त्यहाँनिर अलिकति गाह्रो पर्न जान्छ होला हैन। मैले यो फेस गरेको समस्या धेरै जसो मैले ट्रेनिङ लिँदाखेरि मैले करिब करिब तपाईँको 15वटा ब्याचको ट्रेनिङ लिइसकेको छु अहिलेसम्म। त्यो चाहिँ फिजिकल थियो। जुमबाट यो के भन्छ यो अनलाइन चाहिँ फर्स्ट नै हो। त्यो 15वटा ब्याचमा लिँदाखेरि चाहिँ अब 2007 मा सिकाउन खोज्दा अलिकति तपाईँको साथीहरूलाई अलिकति गाह्रो पर्ने गर्थ्यो हैन। त्यही भएर यो जुन छ यो युजर इन्टरफेस राम्रो भएको जुन सफ्टवेयरहरू जुन छ नि यो अपडेटेड सफ्टवेयरहरू त्यो अपडेटेड सफ्टवेयरहरूबाट साथीहरूलाई अलिकति बताउँदाखेरि सिकाउँदाखेरि चाहिँ साथीहरूलाई सजिलो भइरहेको थियो। त्यही भएर मैले चाहिँ यो सफ्टवेयर इन्स्टल गर्नलाई भनेको। तपाईँहरूले मजाले यो सफ्टवेयर इन्स्टल गरेर सिकिसके पछाडि पनि सफ्टवेयर आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। पर्दैन तपाईँहरूले यहीँबाट पनि बुझ्नु मजाले यो 2018 हैन 2017 हो 2017 हो। अनि यसलाई कसरी डाउनलोड गर्छ, यसलाई लाइसेन्स कसरी गर्न सकिन्छ? एकैछिन म यो ल्यापटप मेरो अलिक चार्जमा लाउँछु है। चार्ज मेरो सकिन आएको। यो 2018 को कसरी डाउनलोड गर्न सकिन्छ सर? मुकेश सर बोल्न छोड्नुभयो कि साउन्ड गएको हो? म ल्यापटप चार्ज लगाउँदै हुनुहुन्छ। एकछिन चाहिँ बोल्न छोड्नु भयो जस्तो छ। यो लाइसेन्स वाला कसरी डाउनलोड गर्न सकिन्छ साथी? यो 2017 को मोडल उहाँ हाम्रो मुकेश सरले लिंक शेयर गरिदिनुहुन्छ व्हाट्सएपमा। त्यो लिंकबाट गर्नु होला। यो व्हाट्सएपमा अनि तपाईहरु व्हाट्सएपमा लिंक दिनुहुन्छ? यो कमान्डहरुको के भन्छ तपाई व्हाट्सएप ग्रुपमा हुनुहुन्न कि जस्तो लाग्यो मलाई। एकचोटी व्हाट्सएप लिंक शेयर गरिदिनु न उहाँलाई। मलाई यो कमान्डहरुको सर्टकट के भनिदिनु पर्यो के त्यो सेन्ड गरिदिन्छु म पर्ला टेन्सन नलिनु। भागरा दाइ त्यो तपाईसँग कमान्ड छ? छ कमान्ड।
तपाईँ मलाई प्रश्न म्यासेज गर्नु इनबक्समा। ल ल ल नम्बर कति हो? सही क्या छ सर WhatsApp नम्बर सेयर गरिदिनु अनि थाहा हुन्छ। हजुर हजुर माफ गर्नु होला साथीहरू, ल्यापटप चार्जमा लाग्यो है। अब हामी कन्टिन्यू गरौँ। डो टुल बारतिर जाँदैछु म है। अहिलेसम्म हाम्रो इन्ट्रोडक्सन पार्ट्सहरू थियो, इन्स्ट्रक्सन पार्ट्सहरू हामीले सक्यौँ, युनिट्सका कुराकानी पनि हाम्रो सक्यो। अब हामी ड्र टुल बारतिर जाँदैछौँ। यहाँनिर स्क्रिन डिस्प्ले भइसक्यो होला। साथीहरूले यहाँनिर हेर्नुहोस्, जस्तै कि ड्र टुल बारमा भएको हाम्रो कुराकानीहरू हैन। जस्तै ड्र टुल बारमा हाम्रो लाइन छ, पोलिलाइन छ, सर्कल छ, आर्क छ, रेक्टेंगल, पोलिगन छ, एलिप्स छ र त्यसपछि ह्याचिङको कुराहरू छ। यसमा हामी अहिले चाहिँ तपाईको सर्कलसम्मको कुराकानी हामीले डे 4 सम्मको क्लासमा गरिसकेका छौँ। त्यति नै कुराकानी हामी आज पनि यो क्लासमा गर्नेछौँ, तर भोलिदेखि हाम्रो कन्टिन्यू हुनेछ। जस्तै कि तपाईहरुले अघि पनि मैले भने, यो जुन अटोक्याडमा छ यो चाहिँ टोटली कोअर्डिनेट सिस्टममा हिँड्ने सफ्टवेयर हो हैन। त्यही भएर हरेक ठाउँको आफ्नो एउटा के छ भनेदेखि कोअर्डिनेट छ, आफ्नो पहिचान छ हैन। जस्तै कि मैले एउटा लाइन यहाँदेखि यहाँसम्मको एउटा लाइन ड्र गर्दैछु भनेदेखि यो लाइनमा भएको पोइन्ट्सहरू भनौँ न, जति पनि पोइन्ट्सहरू छ, एउटा के छ भनेदेखि जस्तै पोइन्ट्स मिलेर एउटा लाइन बनाएको छ हैन। हरेक पोइन्ट्सको एउटा आफ्नो कोअर्डिनेट छ। कोअर्डिनेट्स मिलेर के भएको छ त एउटा लाइन बनेको छ। कोअर्डिनेट्स भनेको के भयो भने त पोइन्ट्स मिलेर एउटा लाइन बनेको छ। जस्तै कि मैले के गरेँ भनेदेखि लाइनको लागि के गरिन्छ भने एल स्पेस है, फेरि पनि भन्छु, लाइन कमान्डको लागि हामी के गर्छौँ, एल स्पेस गर्छौँ। एउटा कुरा के छ भनेदेखि जस्तै यो अटोक्याडमा इन्टर र स्पेसले सेम काम गर्छ है। इन्टर र स्पेसले अटोक्याडमा सेम काम गरिरहेको हुन्छ। हाम्रो नजिकको यो टच प्याडतिर स्पेस हुन भएकोले तपाईको के छ भने जेनरली हामीले स्पेसको प्रयोग गर्छौँ हैन। र स्पेसकै प्रयोग गर्नु होला, म स्पेसकै रिकमेन्ड गर्छु। इन्टर भन्दा स्पेस चाहिँ अलि बढी काम लाग्छ तपाईको। त्यही भएर हामीले जस्तै एल लाइन भनेको LIN लेख्नुहुन्छ भनेदेखि पनि लाइन नै आउँछ हैन। र एल गरेर स्पेस गरिदिनु भने पनि हामीले के हुन्छ त लाइन कमान्डबाट छिर्छौँ। अब लाइन कमान्डमा हामी छिरेछौँ भन्ने कुरा भेरिफाई कहाँबाट हुन्छ त, हेर्नुहोस् त यहाँनिर कमान्ड लाइनमा हेर्नुहोस् त, लाइन भनेर लेखेको छ, लाइन लेखेको छ पहिला, अनि त्यस पछाडि स्पेसिफाई फर्स्ट पोइन्ट भनेर लेखेको छ। अहिलेको लागि मैले के गरेँ भनेदेखि फर्स्ट पोइन्ट 10 त्यहाँनिर डिस्प्लेमा हेर्नु होला, स्पेसिफाई फर्स्ट पोइन्टमा मैले 10 लेखेँ, कमा गरेँ अनि 20 लेखेँ है त। 10,20 लेख्ने बित्तिकै एउटा पोइन्ट फिक्स भयो। यहाँ हेर्नु त, म यता घुमाउँदाखेरि पनि लाइनलाई एउटा पोइन्ट हाम्रो यहाँनिर फिक्स भएर गएको छ हैन। त्यस पछाडि मैले अब के गर्छु त, अर्को पोइन्ट मलाई दिनुपर्ने छ भने 10,20 भनेर भनौँ न, सरी 10,20 हामीले अघि लेखेको थियौँ। 10,20 भनेर मैले फर्स्ट पोइन्ट लिएँ र सेकेन्ड पोइन्ट भनेको 20,30 भनेर मैले लिएँ हैन। त्यो लिँदाखेरि हेर्नु त एउटा लाइन बन्यो हैन। त्यो लाइन बन्यो हाम्रो। लाइन कमान्डमा छिर्नको लागि मैले के भनेको थिएँ भने तपाईहरुलाई लाइन कमान्डमा छिर्नको लागि यल स्पेस गर्नुभयो भने लाइन कमान्डमा छिर्नुहुन्छ। यदि कुनै कमान्डमा छिर्नुपर्ने छ भने त्यसको कमान्ड प्रम्प्ट हानेर त्यस पछाडि तपाईहरुले इन्टर अथवा स्पेस गर्नुभयो भने त्यसमा चाहिँ छिर्नुहुन्छ। र त्यो कमान्डबाट यदि बाहिर आउनु पर्ने भयो भने तपाईहरुले ESC बटन जुन किबोर्ड छ, एस्केप बटन, त्यो एस्केप बटनमा थिच्नुभयो भने त्यो कमान्डबाट तपाई बाहिर आउनुहुन्छ है। अब अहिले जुन हामीले एउटा लाइन बनायौं त्यसको हेर्नु त, यो फर्स्ट पोइन्ट भनेको के छ त 10,20 छ हैन। र यो यसको सेकेन्ड पोइन्ट भनेको कति छ त 20,30
30 छ है। फर्स्ट पोइन्टको कोअर्डिनेट 10,20 र के भन्छ यो लास्ट पोइन्टको कोअर्डिनेट 20,30 छ। यो पनि कसरी थाहा पाउने भन्ने कुराहरू पनि छन् हैन। यो चाहिँ तपाईहरुलाई म पछि भन्ने छु, मैले बनाएको लाइन सही छ कि छैन भन्ने कुरा पनि यदि पत्ता लगाउनु पर्यो, जस्तै मैले अब 10,20 20,30 को बनाएको छु भने यो सही छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनको लागि ड्र टुल बार हामीले सक्छौं। अनि त्यसपछि बल्ल म यो तपाईहरुलाई यसको जानकारी पनि दिन्छु। अब यो खास एनोटेसनमा पर्ने कुराहरू भएको कारणले गर्दा हामी हतार नगरौँ, सबै कुरा नै तपाईहरुलाई मैले जानकारी गराउने छु। अब एउटा यो लाइन बन्यो 10,20 र 20,30 को हैन। फेरि पनि तपाईहरुलाई म गरेर देखाउँछु। म लाइन कमान्डमा गए, त्यहाँ लाइनमा मैले थिचिन, लाइनमा थिच्दा पनि सेम कुरा हुन्छ र एल स्पेस गर्दा पनि मैले के हुन्छ त सेम कुरा हुन्छ। मैले अब फर्स्ट पोइन्ट 5,10 दिए र अब यो 5,10 दिने बित्तिकै के भयो त एउटा पोइन्ट फिक्स भइदियो, अर्को पोइन्ट त्यसले मागिरहेको छ, स्पेसिफाई द नेक्स्ट पोइन्ट भनेर भन्दैछ। अनि त्यसको लागि मैले के गरे त 10,20 गरिदिए हैन। त्यहाँनिर एउटा अझै लाइन बन्यो, तर स्टिल म त्यो कमान्ड भित्रै छु, म लाइन कमान्ड भित्रै छु। हेर्नु त त्यो पोइन्ट फिक्स भएको छ, अझै पनि के भन्दैछ त नेक्स्ट पोइन्ट अझै माग्दैछ। मलाई अझै पनि यदि यसमा लाइन बनाउनु पर्ने छ भने के गर्न सक्छु त म अर्को पनि पोइन्ट म दिन सक्छु। जस्तै मैले अर्को पनि पोइन्ट दिए 20,30 हैन, अर्को पनि पोइन्ट मैले दिएर अर्को पनि लाइन बन्यो। तर यदि मैले के गर्नुपर्ने छ त यो कमान्डबाट बाहिर अब लाइन मलाई बनाउनु पर्ने छैन भने म यो कमान्डबाट बाहिर आउनको लागि एस्केप ESC जुन बटन छ त्यो ESC बटनमा थिच्ने बित्तिकै म त्यो लाइन कमान्डबाट बाहिर आए। अब हेर्नुस् त तपाईको जुन यो मैले दुईटा लाइन बनाए, त्यो दुईटै लाइनमा मैले के गरेछु त एउटा पोइन्टको लागि के गरे मैले यहाँनिर एउटा कोअर्डिनेट दिए, त्यसपछि अर्को कोअर्डिनेट दिए, अनि बल्ल एउटा मेरो लाइन बन्यो हैन। तर नेक्स्ट लाइन बनाउँदाखेरि मैले के गरे त नेक्स्ट लाइन बनाउँदाखेरि मैले के गरे त त्यो जुन त्यसको फर्स्ट पोइन्ट थियो, यो लाइनको जुन फर्स्ट पोइन्ट थियो त्यो अर्को पोइन्टको एन्ड पोइन्टमा मैले राखिदिए र त्यसको नेक्स्ट पोइन्टको जुन छ त्यो कोअर्डिनेट मात्रै मैले दिएको छु। त्यो दुईटै कुरा फरक फरक कुरा हो हैन। जस्तै एउटा के हुन्छ भनेदेखि एब्सोल्युट कोअर्डिनेट सिस्टम हुन्छ र अर्को रिलेटिभ कोअर्डिनेट सिस्टम हुन्छ। त्यो एब्सोल्युट कोअर्डिनेट सिस्टम भनेको के हुन्छ भनेदेखि तपाईले एक ठाउँबाट अर्को ठाउँ जाने, जस्तै मैले लाइन मलाई यहाँदेखि यहाँसम्म ड्र गर्नु छ भने त्यसको मैले फर्स्ट पोइन्ट पनि दिन्छु र सेकेन्ड पोइन्ट पनि म दिन्छु भने त्यो टोटली एब्सोल्युट कोअर्डिनेट सिस्टम भयो। यदि मैले अर्को लाइन के गर्नु पर्ने छ भने यो ठाउँबाट बनाउनु पर्ने छ यहाँसम्म भने मेरो जुन पहिलाको सोर्स त्यो सोर्सको डेस्टिनेसन जुन थियो त्यो त मलाई थाहा थियो नि, पहिलाको मेरो पोइन्ट यही नै छ, यो मेरो पोइन्ट यही नै छ र नेक्स्ट पोइन्ट मैले मात्रै दिनुपर्ने छ भने यो लाइन जुन छ के भयो त अर्को लाइनसम्म के भयो त अर्को लाइनमाथि के भयो त डिपेन्डेन्ट भयो। यो लाइनको फर्स्ट पोइन्ट अर्को लाइनको एन्ड पोइन्टमा मैले राख्नुपर्ने भयो। त्यही भएर यो लाइन के भयो त अर्को पोइन्ट लाइनको एन्ड पोइन्टमाथि डिपेन्डेन्ट भयो। त यो भइदिन्छ रिलेटिभ कोअर्डिनेट सिस्टम है। एब्सोल्युट कोअर्डिनेट सिस्टम भनेको मैले स्टार्टिङ पनि दिनु पर्यो एन्ड पनि दिनु पर्यो हैन। र रिलेटिभ कोअर्डिनेट सिस्टम भनेको के भइदिन्छ भनेदेखि मैले स्टार्टिङ चाहिँ कुनै एउटा अब्जेक्टको रिलेटिभ पोइन्टमा दिए र एन्ड पोइन्ट चाहिँ के गरे त आफूले त्यो के भन्छ डिनोट गरे है त। अब जस्तै यो इम्पोर्टेन्ट कुरा छ है, तपाईहरुले लाइनमा गरिराख्नु छ। लाइन बनाउने पनि तीन टाइपले हुन्छ, एउटा एब्सोल्युट कोअर्डिनेट सिस्टम, एउटा रिलेटिभ कोअर्डिनेट सिस्टम र अर्को पोलर कोअर्डिनेट सिस्टम। पोलर कोअर्डिनेट सिस्टम भनेको कि त एब्सोल्युट पनि हुन सक्छ कि तपाईको रिलेटिभ पनि हुन सक्छ। त्यो पनि कसरी भन्ने कुरा हेर्नु होला। जस्तै कि मानिलिउँ यो लाइन मैले यहाँदेखि यहाँसम्म एउटा लाइन बनाएको छु है। अर्को लाइन मैले के गरे यसको एजबाट अर्को लाइन यतातिर मैले बनाएँ है त। अब मैले के गर्नुपर्ने छ भने एउटा लाइन बनाउनु पर्ने छ पोलर कोअर्डिनेट सिस्टमबाट है। पोलर कोअर्डिनेट सिस्टमबाट भने म के गर्छु त लाइनको मानिलिउँ मलाई फर्स्ट पोइन्ट चाहिँ थाहा छ है, यहाँनिर मैले क्लिक गरिदिएँ है। अब यहाँनिर कमान्ड लाइनमा ध्यान दिनु होला, स्पेसिफाई नेक्स्ट पोइन्ट जहाँनिर लेखेको छ त्यहाँनिर ध्यान दिनु होला। @ मैले गर्दैछु है, @ गरे मैले। त्यस पछाडि के गरे त लाइनको लेन्थ, जस्तै लाइनको लेन्थ मैले 20 गर्दैछु है। लाइनको लेन्थ 20 गर्दैछु र एङ्गल गर्दैछु, मानिलिउँ 30 डिग्री मैले एङ्गल गर्दैछु है। अब इन्टर गर्दाखेरि त्यो लाइन बन्छ। यो लाइन हेर्नुहोस्, यो लाइन भनेको के छ त 20 लेन्थ भएको र 30 डिग्री एङ्गलमा यो बनेको छ है। यो लाइनको यहाँनिर तपाईहरुले आफ्नो कर्सर लानु पनि त्यसको डेस्क्रिप्सन देखाउँछ।
20 एङ्गल र 30 डिग्री के भन्छ 20 डिस्टेन्स र 30 डिग्री एङ्गलमा बनेको छ। अब यो 20 पनि के हो भन्ने कुरा बुझ्नु होला है। 20 भनेको के हो भनेदेखि जुन हामीले युनिट्समा सेटअप गरेको थियौँ नि, मिलिमिटर, मिटर अथवा किलोमिटर, त्यो मिलिमिटर, मिटर र के भन्छ किलोमिटरमै यो 20 ले देखाउने हो। जस्तै मिलिमिटरमा हामीले सेट गरेको थियौँ भने मिलिमिटरको यो बन्यो, लोएस्ट युनिट हामीले मिलिमिटर सेट गरेको छौँ भने मिलिमिटरमा हाम्रो यो बनेको छ है। म एकचोटि सर अब फेरि पनि भनिदिँदैछु, एब्सोल्युट कोअर्डिनेट, रिलेटिभ कोअर्डिनेट सिस्टम र प्यारलल कोअर्डिनेट के भन्छ पोलर कोअर्डिनेट सिस्टमको बारेमा। मैले एउटा लाइन बनाउँदैछु, त्यसको लागि के गर्छु, एल स्पेस गर्छु है। एल स्पेस गर्ने बित्तिकै के भयो त, लाइन कमान्ड भित्रमा गए। अब मैले के गर्छु त, 5,10 गरे। मैले यो लाइनको फर्स्ट पोइन्ट दिएँ है। फर्स्ट पोइन्ट मेरो फिक्स भयो हैन, फर्स्ट पोइन्ट फिक्स भयो मेरो। अब त्यस पछाडि के गर्छु त, म नेक्स्ट पोइन्ट मैले दिन्छु। नेक्स्ट पोइन्ट मैले के गरेँ, 10,20 दिएँ है। 10,20 दिने बित्तिकै के भयो त, मेरो एउटा यो लाइन बन्यो। मैले हेर्नु है, प्यानले मजाले, अब यहाँ यतातिर थियो, यहाँनिर मलाई अब अलिकति गाह्रो भइरहेको त्यो ड्रो गर्न, मैले प्यान खिच्नको लागि के गरेँ, माउसको बिच बटन क्लिक गरेँ अनि त्यसपछि यो ड्रइङलाई मैले यतातिर आफ्नोतिर सारेँ सजिलोको लागि है। मैले 10,20 गरेँ है। 10,20 गर्ने बित्तिकै के भयो त, यो अर्को पोइन्ट यसलाई डिफाइन भयो, यो एउटा लाइन बन्यो। फर्स्ट पोइन्ट पनि दिनु र सेकेन्ड पोइन्ट पनि दिनु भनेको एब्सोल्युट कोअर्डिनेट सिस्टम भयो है। अब मैले के गर्छु, अर्को पनि लाइन कमान्डमा जान्छु, एल स्पेस गरेँ मैले है। त्यस पछाडि मैले के गरेँ, यसको फर्स्ट पोइन्ट मैले यहाँनिर लेखेँ। यो फर्स्ट पोइन्ट मेरो यहीँनिर म दिन्छु है। फर्स्ट पोइन्ट मैले यहाँ दिएँ होइन। त्यस पछाडि सेकेन्ड पोइन्टको लागि के गर्ने हो भनेदेखि होइन, सेकेन्ड पोइन्टको लागि के गर्ने हो भनेदेखि एट द रेट होइन, यो तपाईँको कमान्ड लाइनमा पनि गएर तपाईँले गर्न सक्नुहुन्छ। एट द रेट मैले गरेँ होइन। एट द रेट के गरिदिएँ मैले, 15,30 भनेर मैले लेखेँ है। यो हेर्नुहोस्, नेक्स्ट पोइन्ट मैले के गरेको छु, नेक्स्ट पोइन्ट रिलेटिभ कोअर्डिनेटको नेक्स्ट पोइन्ट छ भने तपाईँहरूले एट द रेट दिनुपर्छ है। एट द रेट 15,30 मैले लेखेको छु है। अनि इन्टर गर्नुभयो भने त्यो लाइन बन्छ ठ्याक्कै, त्यो लाइन ओभरल्याप हुने भयो, त्यही भएर त्यो लाइन सेम टु सेम त्यही लाइनमा पर्यो है। यो चाहिँ रिलेटिभ कोअर्डिनेट भयो। हामीले यो लाइन के गरेका थियौँ, यो लाइनको मुनिको जुन लाइन छ त्यसको एन्ड पोइन्टबाट अर्को हामीले तानेका थियौँ हैन त। त्यही भएर यो ओभरल्याप भएको कारण तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो भएको होला। यो यसरी हेर्नुहोस्, यो लाइन हामीले बनाएको थियौँ र त्यसपछि अर्को लाइन हामीले बनायौँ। अर्को लाइन बनाउनको लागि फर्स्ट पोइन्ट हाम्रो एउटा लाइनको के भन्छ एन्ड पोइन्टमा दियौँ र नेक्स्ट पोइन्टको लागि एट द रेट गरेर बल्ल हामी अर्को ठाउँमा गयौँ। अब हेर्नुहोस्, अब फेरि पनि म पोलर कोअर्डिनेटमा जान्छु। एल स्पेस गर्नुभयो भनेदेखि अब पोलर कोअर्डिनेट साउन्ड आइराखेको छैन। साउन्ड सुनेन? सुन्दैछु हामी एकदम क्लियर छ सर। क्लियर छ सर, उहाँको नेटमा सुनिरहेछ हामी। ल अब एब्सोल्युट र रिलेटिभ मजाले बुझ्नुभएको होला हैन। अब म पोलरमा जान्छु। पोलर तपाईँहरूले के भन्नु होला भनेदेखि पोलर जहाँ पनि तपाईँहरूको नाम आउँछ भने म्याथमेटिक्समा एङ्गुलर हो भन्ने कुरा हो हैन। पोलर आउने बित्तिकै एङ्गुलर भइदिन्छ। अब जस्तै पोलर कोअर्डिनेटमा गएँ मैले हैन, र अब के गरेँ भने फर्स्ट पोइन्ट मैले आफ्नो मनले दिँदैछु है। मैले फर्स्ट पोइन्ट चाहिँ एउटा मैले यहीँनिर दिएँ, डिनोट गरेरै दिएँ हैन। एउटा फर्स्ट पोइन्ट मैले दिएँ अनि त्यस पछाडि अब नेक्स्ट पोइन्टको लागि कमान्ड लाइनमा सबैजनाले हेर्नु होला। नेक्स्ट पोइन्टको लागि मैले के गरेँ भनेदेखि एट द रेट गर्छु हैन, 15 गर्छु अनि एङ्गल त तपाईँहरूले त्यहाँ किबोर्डमा देख्नु भएको होला, एट द रेट र एङ्गल दिने ठाउँ हैन। अनि 30 हेर्नु होला, मैले लाइन कमान्डमा गएको छु, म लाइन कमान्डमा गएको छु, एल स्पेस गरेर त्यस पछाडि एट द रेट 15 एङ्गल 30 डिग्री गरेको छु। 15 भनेको लाइनको लेन्थ हो र 30 डिग्री भनेको त्यसको एङ्गल भयो। 30 डिग्री गर्नु पर्दैन, 30 मात्रै लेख्यो भने एङ्गल त्यसले ठ्याक्कै लिन्छ। तर एट द रेट सुरुमा हुनु पर्यो है, त्यो रिलेटिभ कोअर्डिनेटमा जान्छ एट द रेट गर्यो भने ठ्याक्कै। अनि त्यसपछि मैले इन्टर गरेँ। हेर्नु त यहाँनिर एउटा लाइन बन्यो। अब यसमा तपाईँहरूले दुवै तरिकाले बुझ्नुहोस्। जस्तै मानिलियो यो जुन फर्स्ट पोइन्ट जुन छ त्यो फर्स्ट पोइन्ट यदि मैले कुनै अब्जेक्टको कुनै ठाउँ लिएँ मानिलियो भने त्यो रिलेटिभमा गयो। यो फर्स्ट पोइन्ट मैले आफै नै आइडेन्टिटी के भन्छ डिफाइन गरेर दिएँ र नेक्स्ट पोइन्ट पनि आफै नै डिफाइन गरेर दिएँ भनेदेखि तपाईँको के भयो त यो रिलेटिभ कोअर्डिनेटमा गयो।
अब एब्सोल्युट रिलेटिभ र पोलरलाई नसम्झेर तपाईहरुले सिम्पली के बुझ्नु पर्यो भनेदेखि हामीले कुनै पनि यदि लाइन बनाउँछौं भने लाइन कुनै ठाउँबाट कुनै ठाउँ ड्र गर्छौं भने हैन हामीलाई चाहिएको जस्तै कुनै एंगलमा बनाउनु पर्ने छ भने हामीले के गर्नु पर्यो कुनै ठाउँबाट कुनै ठाउँको अब जस्तै लाइन मानिलियो यहाँनिर छ हैन त्यसपछि के गर्नु पर्यो एट द रेट गर्नु पर्यो एट द रेट अनि लाइनको लेन्थ तपाईहरुलाई थाहा छैन भने तपाईहरुले जति पनि राखेर पछिको दिनमा पछि तपाईहरुले ट्रिम पनि गर्न सक्नुहुन्छ त्यो मोडिफाई कमान्डमा आउनेछ जस्तै मैले 20 लेन्थ राखे हैन अनि एंगल आफ्नो हिसाबले जुन जति पनि एंगल छ तपाईको त्यो एंगल हाल्न सक्नुहुन्छ यो लाइनलाई एंगलमा बनाउने तरिका हैन तपाईहरुलाई म एउटा कुरा सिरियसली नै भनिदिन्छु धेरै जसो साथीहरु अटोक्याड चलाउने पनि साथीहरुलाई के हुन्छ भने यो कुरा थाहा भएको हुँदैन अब के हुन्छ भनेदेखि एउटा ठाउँबाट अर्को ठाउँ लाइन बनाउँदाखेरि सिधै रिलेटिभ अब्जेक्टको हिसाबले बनाइदिने गर्नुहुन्छ त्यही भएर त्यहाँनिर सानो एउटा एररहरु पनि आइरहेको हुन्छ त्यही भएर एक्ज्याक्ट लाइनलाई यदि एंगलमा बनाउनु पर्ने हुन्छ भने तरिका यो हो खास है अब लाइनमा क्लिक गरे मैले एउटा पोइन्ट दिए त्यसपछि एट द रेट 20 एंगल 15 डिग्री है मैले गर्दै छु त्यसमा यो लाइन एउटा मेरो बनेको छ है लाइन कमान्डको बारेमा यति कुरा हो हैन मैले रिपिट गरी पनि भनिरहेको छु साथीहरु बुझ्नु भएको होला अब जस्तै कि अब हाम्रो यो लाइन कमान्डबाट मानिलियो एउटा अब्जेक्ट हामीले बनाइरहेको छौं है यहाँनिर मैले यस्तो एउटा अब्जेक्ट बनाए सिम्पली है यहाँनिर हेर्नुस् मैले भनेको थिएँ लेफ्ट माउस बटनले तपाईको अब्जेक्ट सिलेक्ट पनि गर्छ हैन यहाँनिर क्लिक गर्नुभयो भने अब्जेक्ट सिलेक्ट भयो यहाँनिर क्लिक गरे मैले अब्जेक्ट सिलेक्ट भयो यहाँनिर क्लिक गरे मैले अब्जेक्ट सिलेक्ट भयो अर्को ठाउँमा क्लिक गरे मैले अब्जेक्ट सिलेक्ट भयो यो अब्जेक्टमा चारवटा पार्ट्स छ हैन एउटा यो कोअर्डिनेटर हो यसको एउटा चारवटा पार्ट्स छ चारवटै पार्ट्समा मैले सिलेक्ट गर्दाखेरि बल्ल यो के भयो त अब्जेक्ट मेरो सिलेक्ट भयो हैन त यो ब्रेक लाइन जुन छ त्यो ब्रेक लाइन जुन छ ब्रेक लाइनको ब्रेक हुने लाइन सेगमेन्ट्स अथवा आर्क हुन्छ त्यस्तोलाई जोड्ने काम चाहिँ पोली लाइनले गर्छ है पोली लाइन भनेको यहाँनिर तपाईले लाइनको साइडमा पोली लाइन हेर्न सक्नुहुन्छ त्यो पोली लाइन कमान्डमा जानको लागि जस्तै हामी लाइनमा जानको लागि के गर्यौं एल स्पेस गर्यौं नि पोली लाइनमा जानको लागि पीएल स्पेस गर्नुहुन्छ भनेदेखि तपाईहरु के गर्नुहुन्छ त पोली लाइनमा जानुहुन्छ अब यसले भन्दैछ स्टार्ट पोइन्ट मैले के गर्नुहुन्छ यो अब्जेक्टको चारवटै लाइनलाई जोइन गर्नुपर्ने छ भने म के गर्छु यसको यो पोइन्टबाट म जान्छु सिम्पली जुनसुकै पोइन्टबाट गए पनि भयो यो पोइन्टबाट गए यो ब्रेक लाइनमा क्लिक गरे यहाँको ब्रेक भएको छ लाइन क्लिक गरे मैले जहाँ ब्रेक भछ त्यहाँ म क्लिक गर्छु अनि जहाँबाट मैले स्टार्ट गरेको थिएँ त्यही गएर मैले के गरे त यो पोली लाइनलाई एन्ड गरे है जहाँ मैले सुरु गरेको थिएँ त्यही नै मैले गएर के गरेछु त एन्ड गर्छु है अब तपाईहरुले यदि यो अब्जेक्टलाई सिलेक्ट गर्नुभयो भनेदेखि पनि के हुन्छ पहिलाको लाइन नै सिलेक्ट हुन्छ है म फेरि पनि भन्दै छु जस्तै यहाँनिर मैले सिलेक्ट गरे नि पहिलाको लाइन नै सिलेक्ट गरिरहेको छ है अब मैले डिलिटको बटन थिच्दै छु है डिलिट यहाँ यो जुन पहिलाको लाइन छ यदि मैले यहाँ डिलिट बटन थिच्दिए भने त्यो पहिलाको मेरो लाइन डिलिट भयो है अब मैले यसलाई सिलेक्ट गरे भने पुरै अब्जेक्ट नै मेरो सिलेक्ट हुन्छ है म फेरि रिपिट गर्ने छु अब जस्तै मैले यहाँनिर सिलेक्ट गरे भने पहिलाको मेरो लाइन सिलेक्ट भयो है पहिलाको मेरो लाइन सिलेक्ट भयो अब मैले यसलाई डिलिट थिचे भने त्यो पहिलाकै लाइन मेरो डिलिट भइरहेको छ तर पोली लाइन डिलिट हुँदैन यहाँनिर क्लिक गरे भने अब पुरै अब्जेक्ट सिलेक्ट भयो अब मैले डिलिट थिचे भने फेरि पुरै यो जुन छ अब्जेक्ट बनाएको छ पोली लाइनले त्यो चाहिँ डिलिट हुन्छ र यो पहिलाको अब्जेक्ट बाँकी बस्छ है अब मैले यो अनडु गरे मैले है यहाँनिर हेर्नु गरे भने पहिलाको अब्जेक्ट सिलेक्ट भयो यहाँनिर क्लिक गरे भने पहिलाको अब्जेक्ट कृपया म्युट गरिदिनु होला साथीहरु काटे त्यो भएन कृपया साथीहरु आफ्नो आफ्नो माइक म्युट गरिदिनु होला यो अलि म्युट गर्न म्युट ओ अभिषेक सर तपाई नै गर्दिनु न कृपया आफ्नो माइक म्युट गरिदिनु प्लिज या क्लासमा तपाईहरुलाई नै डिस्टर्ब हुने हो हैन अब जस्तै मैले के भने मैले यहाँनिर सिलेक्ट गरे भने पहिलाको लाइन सिलेक्ट हुन्छ र यो जुन हामीले अहिले बनाएको पोली लाइन चाहिँ सिलेक्ट हुँदैन अब मैले डिलिट थिसके पछाडी के हुन्छ त अब हामीले जुनसुकै ठाउँमा सिलेक्ट गर्दाखेरि के हुन्छ त हाम्रो यो पोली लाइनले बनाएको अब्जेक्ट सिलेक्ट हुन्छ है अब पोली लाइनको काम के रहेछ भनेपछि जुन ब्रेक भएको लाइन्सहरु हुन्छ हैन त्यो लाइन्सलाई ड्र गरेर एउटा सिंगल अब्जेक्ट बनाइदिने त्यो सिंगल अब्जेक्ट बनाउनुको पनि कारण छ कुनै ठाउँबाट कुनै जस्तै मैले सिंगल अब्जेक्ट बनाइदिए त्यसपछि सिंगल अब्जेक्ट बनाइसके पछाडी एउटा लेयरमा मैले यो अब्जेक्टहरुलाई राख्दिए भने
के हुन्छ भनेदेखि जुनसुकै ठाउँबाट जुनसुकै ठाउँ एउटा मानिलियो कपी गर्नु छ अथवा मुभ गर्नु छ भने मैले घरिघरि एउटा लाइनलाई सेलेक्ट गरेर राख्नु परेन। मैले सिधै कहीँनिर पनि क्लिक गरेँ भनेदेखि एउटा पुरै अब्जेक्ट सिलेक्ट हुने भयो र त्यो सिधै तपाईँको के भयो त कपी अथवा मुभ हुने भयो है। म फेरि पनि तपाईँहरूलाई गरेर देखाउँदैछु। लाइनमा मैले क्लिक गरेँ, एउटा लाइन बन्यो, अर्को लाइन बन्यो, तेस्रो लाइन बन्यो र चौथो लाइनले के गर्यो त एउटा अब्जेक्ट बनाइदियो। त्यो अब्जेक्ट बनाइसके पछाडि अब मैले पोली लाइनले के गर्दैछु, हरेकको ब्रेक पोइन्ट भएको जुन छ त्यो ब्रेक पोइन्ट्सहरुमा क्लिक गर्छु। ब्रेक पोइन्टमा क्लिक गरिसके पछाडि अब मैले क्लिक गरेँ भने पहिलाकै लाइन सेलेक्ट हुन्छ। मैले यसलाई डिलिट गरिदिएँ है। अब एउटा कुरा अझै छ साथीहरु, जस्तै मैले यो जुन छ यो अब्जेक्टलाई मैले पोली लाइनले बनाएको छु भने यसरी जुन एक्जिस्टिङ अब्जेक्ट डिलिट गरिसके पछाडि सिलेक्ट गरेँ भने पुरै अब्जेक्ट नै सिलेक्ट हुन्छ। मैले मानिलियौ कुनै ठाउँमा यसलाई मुभ गरेँ भनेदेखि जुन पहिला बनाएको जुन अब्जेक्ट छ नि हाम्रो, त्यो पहिला बनाएको अब्जेक्ट एज इट इज रहन्छ है, त्यहीको त्यही नै रहन्छ है। तर प्रोपर्टी चेन्ज हुन्छ। यहाँ ध्यान दिनु होला, तपाईको प्रोपर्टिज के चेन्ज हुन्छ त कोअर्डिनेट चेन्ज हुन्छ। जस्तै यहाँनिर भएको कोअर्डिनेट र यहाँनिर भएको कोअर्डिनेट चाहिँ चेन्ज हुन्छ नि। तपाईको यो ठाउँबाट अर्को ठाउँ अब्जेक्ट सार्नुभयो भने वर्क गर्नु भने त्यसको कोअर्डिनेट अल्टिमेटली चेन्ज नै हुन्छ। त्यही भएर त्यो अब्जेक्टको कोअर्डिनेट चेन्ज हुन्छ है। द पोली लाइनमा हामीले स्पेशली बुझ्नुपर्ने कुरा भनेको तपाईको एउटा ठाउँबाट के भन्छ एउटा जुन अब्जेक्ट छ त्यो अब्जेक्ट बनाउनको लागि जुन छ यो ब्रेक लाइन्सहरुलाई जोइन गर्ने काम गर्छ पोली लाइनले है। अरु पनि यसको काम छ, जस्तै थिक लाइन्सहरु बनाउने हैन। थिक लाइन्सहरु अब लाइनको विड्थहरु के भन्छ डिफाइन गरेर बनाउने, त्यो कुरा चाहिँ भोलिको बिहानको क्लासमा हामीले गर्ने छौं। त्यसपछि म सर्कलतिर जान्छु है। सर्कल कमान्डको लागि हामीले सी स्पेस गर्यौं भने सिधै सर्कलमा जान्छौं हैन। सी स्पेस हैन। अब जस्तै कि अब 2D के भन्छ उहरु के भन्छ 2007 चलाउने साथीहरुले त्यहाँनिर अप्सन्समा यो तलको अप्सन्सहरु मात्रै आउने गर्छ हैन। तर यही 2070 मा तपाईहरुले हेर्नुहुन्छ भनेदेखि सर्कलमा जानुभयो भने यहाँनिर हेर्नुस् अप्सन्सहरु, सेन्टर रेडियस, सेन्टर डायामिटर, 2 पोइन्ट, 3 पोइन्ट, टेन्जेन्ट रेडियस र टेन्जेन्ट 6 वटा टाइपले हामीले एउटै सर्कललाई बनाउन सक्छौं। यो सबै टर्म्स इन्जिनियरिङ पढ्नु भएको साथीहरुले सबैलाई थाहै नै होला, रेडियस के हो, डायामिटर के हो, टेन्जेन्ट के हो भन्ने कुराहरु हैन। यदि हामी अब मानिलिनु सिम्पली एउटा सेन्टर रेडियसमा गयो भनेदेखि हामीले कुनै ठाउँ त्यो सर्कलको एउटा सेन्टर दिनु पर्यो र त्यसपछि एउटा त्यसको रेडियस दिनु पर्यो। यदि हामी सेन्टर डायामिटर दिन्छौं भने के गर्ने त, कुनै पनि ठाउँमा हामीले सेन्टर डायामिटर दिनुपर्ने छ भने हामीले सर्कलको सेन्टर दिनु पर्यो र त्यसपछि त्यसको डायामिटर दिनु पर्यो है। त्यसपछि अब 2 पोइन्ट सर्कलको कुरा गरौँ। जस्तै 2 पोइन्ट सर्कल भनेको के हो भनेदेखि अब मानिलियौ मलाई कुनै पोइन्ट मेरो अब पहिल्यै डिफाइन्ड छ, एउटा यो पोइन्ट छ र अर्को यो पोइन्ट छ भने त्यो हामीले 2 पोइन्ट सर्कललाई युज गरेर के गर्न सक्छौं त त्यो सर्कल हामीले बनाउन सक्छौं। जस्तै कि मानिलियौ अब यहाँ एउटा वाल छ हैन र त्यसपछि एउटा यहाँ वाल छ, हामीलाई थाहा छ यो वाल अब पहिलादेखि नै फिक्स्ड वाल छ। यो वाल भित्र नै चाहिँ हामीले के गर्नुपर्ने छ भने त झ्याल एउटा गोलो खालको झ्याल बनाउनु पर्ने छ भने के गर्ने त 2 पोइन्ट सर्कलबाट यहाँ क्लिक गर्यो, त्यसपछि अर्को क्लिक गर्यो भने ठ्याक्कै के हुन्छ त हाम्रो जुन साइजको सर्कल हुन्छ त्यो साइजको सर्कल बन्छ है। त्यसपछि अब 3 पोइन्ट मा जाउँ। 3 पोइन्टमा के हुन्छ भनेदेखि तपाईले दुईटा पोइन्ट डिफाइन गर्नुहुन्छ पहिला र तेस्रो पोइन्टले त्यसको जुन सर्कलको छ त्यसको साइज भन्छ है। जस्तै कि मैले एउटा पोइन्ट दिए, अर्को पोइन्ट मैले लेफ्ट माउस बटनको क्लिक गर्दै छु है। पोइन्ट दिने बेलामा लेफ्ट माउस बटनले मैले क्लिक गर्दाखेरि एउटा पोइन्ट दिएको छु, लेफ्ट माउस बटनले क्लिक गर्दाखेरि अर्को पोइन्ट दिए। त्यसपछि त्यो सर्कलको साइज अब तेस्रोलाई तपाईहरुले जसरी घुमाउनुहुन्छ त्यसरी नै सर्कलको साइज डिक्रिज र इन्क्रिज हुन्छ। र तपाईहरुले यदि डिफाइन्ड एउटा साइजको सर्कल बनाउनु पर्ने छ भनेदेखि तपाईले जस्तै 30 सिम्पली भनौं न 30 क्लिक गर्नुभयो भनेदेखि 30 साइजको एउटा सर्कल बन्छ है। त्यसपछि अब यसमा दुईटा अझै छ, टेन्जेन्ट र रेडियसको कुराकानी हैन र टेन्जेन्टको कुराकानी है। अब यो चाहिँ अलिकति समस्या फेस गर्नु होला साथीहरुले यो दुई किसिमको सर्कल बनाउँदाखेरि। तपाईहरु के हुन्छ भनेदेखि जस्तै टेन्जेन्ट रेडियसमा चाहिँ के हुन्छ भनेदेखि तपाईले एउटा ठाउँको टेन्जेन्ट दिनुभयो हैन, मैले यो टेन्जेन्ट दिए, अर्को ठाउँको पनि टेन्जेन्ट दिनुभयो हैन र तपाईहरुले के गर्नुभयो भनेदेखि त्यसलाई चाहिने जुन साइज छ, जस्तै त्यहाँनिर हेर्नु त स्पेसिफाई रेडियस अफ द सर्कल 17.140 17.140 रेडियसकै सर्कल त्यहाँनिर बन्छ। त्यो भन्दा घटी र बढीको बन्दैन, किनभने तपाईको दुईटा पोइन्ट चाहिँ त्यो छ, त्यो चाहिँ फिक्स नै छ। त्यही भएर तपाईको दुईटा त्यो चाहिँ के भयो त त्यही साइजको नै सर्कल बन्ने छ है।
फेरि पनि हेर्नु होला तपाईहरुले टेन्जेन्ट टेन्जेन्ट रेडियस जस्तै मानिलियौ एउटा टेन्जेन्ट हामीले यो दियौं है एउटा टेन्जेन्ट यो दियौं हैन त्यसपछि जुन छ यो साइजको सर्कल त्यो साइजको सर्कल हामी 17.140 कै साइजको सर्कल मात्रै त्यहाँ टेन्जेन्टले बनाउने छ अरु साइजको सर्कल त्यो बनाउन सक्दैन तपाईहरुले यदि त्यहाँनिर अर्को कुनै रेडियस हाल्नुभयो भने त्यो बन्दैन है त्यहाँनिर बन्दैन त्यसपछि टेन्जेन्ट टेन्जेन्ट टेन्जेन्टको कुराकानी छ टेन्जेन्ट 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 हुन्छ जस्तै कुनै सर्कलको अब जस्तै तीनवटा यहाँ सर्कल छ मैले सिम्पली यहाँनिर हाम्रो बनेकै सर्कलहरु छ हैन यहाँनिर यसको क्लिक गर्यौं यसको क्लिक गर्यौं भने यो तीनवटै टेन्जेन्टलाई टच गरेर एउटा सर्कल बन्छ टेन्जेन्ट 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 यहाँनिर हेर्नुस् 6 वटा टाइपले तपाईहरुले सेन्टर रेडियसले सेन्टर डायमिटरले 2 पोइन्टले 3 पोइन्टले टेन्जेन्ट टेन्जेन्ट रेडियसले र टेन्जेन्ट टेन्जेन्ट टेन्जेन्टले 6 वटा टाइपले तपाईहरुले सर्कल बनाउन सक्नुहुन्छ अब अर्को एउटा अझै कुरा भनिदिन्छु जस्तै कि हामीले के गर्ने गर्छौं भने कुनै पनि अब यो हाम्रो उसमा वर्डमा अथवा एक्सेलमा काम गर्दाखेरि कन्ट्रोल जेड जुन गर्ने गर्छौं नि अन्डु को लागि जुन कन्ट्रोल जेड गर्ने गर्छौं त्यो कन्ट्रोल जेडले यहाँ पनि काम गर्छ र माथि पनि हेर्नु होला तपाईले अन्डु र रिडु को यहाँ बटन पनि छ हैन त्यो तपाईहरुले अन्डु अथवा रिडु गर्न सक्नुहुन्छ है यहाँबाट पनि हाम्रोको आजको जुन छ यो डे 4 सम्मको क्लासमा हामीले यति नै पढेको छौं हैन अब डे 4 सम्मको क्लासमा र यसमा अलिकति फरक के पर्यो भनेदेखि मैले गर्दै जाँदा साथीहरुलाई पनि गर्न भन्थे तर आज अब कम समयमा हामीले अब यति कुरालाई कभर अप गर्नुपर्ने भएकोले गर्दा मैले चाहिँ तपाईहरुलाई एकैचोटी सर बताएको छु सबै कुराहरु तपाईहरुले यो जति पनि मैले कुराहरु भने त्यो एकचोटी सर तपाईहरुले प्र्याक्टिस गर्दिनु होला र प्र्याक्टिस गर्ने क्रममा कुनै पनि समस्या तपाईहरुलाई आउँछ भनेदेखि तपाईले ग्रुपमा त्यो समस्या राख्न सक्नुहुन्छ अथवा भोलिको बिहानको क्लासमा फर्स्ट आवरमा तपाईहरुलाई सोध्ने पनि छु कुनै समस्या आएको छ भने त्यो समस्या तपाईहरुले त्यहाँनिर राख्न पनि सक्नुहुन्छ र अहिले पनि तपाईहरुलाई कुनै क्वेशन छ भने अहिले तपाईहरुले त्यो क्वेशन सोध्न सक्नुहुन्छ कसैको के क्वेशन छ सर त्यो डायनामिक एकचोटी भन्दैन न डायनामिक के भन्दै हुनुहुन्थ्यो नि ओके डायनामिक इनपुटको कुरा हजुर यहाँनिर हेरौं जस्तै यो जुन बटन छ यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ प्लस र एउटा स्टेबलाइजर जस्तो प्रोजेक्टर जस्तो जुन सिम्बल छ त्यो भनेको डायनामिक इनपुटको सिम्बल हो हैन डायनामिक इनपुटमा हामीले के गर्छौं भनेदेखि अब सिम्पली तपाईहरुले के बुझ्नु भने अब हामीले कुनै पनि लाइन अब अथवा कुनै पनि अब्जेक्ट ड्रा गर्दाखेरि जस्तै भनौं न यहाँनिरदेखि यहाँनिर एउटा अब्जेक्ट ड्रा गरिराखेको छौं हैन अथवा यो सिम्पली भनौं न हामीले सर्कल नै एउटा बनाइराखेको छौं सेन्टरदेखि रेडियसको सेन्टर हामीले यो गर्यौं डिफाइन गर्यौं यो यहाँनिर अर्को पोइन्ट गर्छौं भने सर्कल बन्यो बन्न त बन्यो सर्कल हैन हामीले दिएको डिनोसनबाट नै ठ्याक्कै बन्छ जे पनि हामीले रेडियस अथवा डायमिटर दिन्छौं तर के हुन्छ भनेदेखि यो जुन हाम्रो अब्जेक्ट ड्रा गर्छौं यहाँनिर माउस कर्सरमा हेर्नु त कुनै खालको पनि के छ त डाइमेन्सन्सहरु अथवा रिडिङहरु देखाइरहेको छैन नि त्यही डायनामिक इनपुट हामीले जुन अन गर्दिन्छौं यदि भने हामीलाई अब एउटा लाइन पनि ड्रा गर्नु पर्यो भने हेर्नु त त्यहाँनिर एक्स र वाइ कोअर्डिनेट हैन त्यसपछि त्यसको लेन्थ त्यसको एंगल हैन त्यसको लेन्थ त्यसको एंगल सबै कुरा त्यहाँ देखाइरहेको हुन्छ नि ड्रा गर्दैखेरि तपाईहरुले के हुन्छ भने त्यो कुरा देखाइरहेको हुन्छ त्यो रिडिङ्सहरु देखाइरहेको हुन्छ डायनामिक इनपुट अन गरेर हामीले काम गर्दाखेरि यो सब कुराहरु हामीलाई देखाइरहेको छ जस्तै सेन्टर रेडियस सेन्टर गर्यो भने जस्तै सर्कलको सेन्टरको देखाइरहेको छ त्यसपछि यसरी गर्दाखेरि हामीलाई रेडियसको भ्यालुज पनि देखाइरहेको छ त्यो रेडियसको भ्यालु पनि हामीले डायनामिक इनपुट अन गरेर नै लगभग हामीले ड्रइङहरु गर्छौं डायनामिक अफ गरेर गर्नुहुन्छ भने तपाईले त्यहाँ रिडिङ देखाउँदैन डायनामिक इनपुट अन गर्नुहुन्छ भने त्यहाँ रिडिङ तपाईहरुलाई देखाउँछ बुझ्नुभयो मुकेश सर हजुर हजुर सर मेरोमा कमान्ड बार के गर्ने सर हजुर हजुर सर अर्को कमान्ड भनेको त्यो ठाउँ नै तपाईको कुरा बुझिरहनु होला के त राम्रै भन्दिनुस् के समस्या के छ सर यो डायनामिकले 2007 को AutoCAD-मा पनि गर्छ काम गर्छ गर्छ अघि छैन जुनसुकै भर्सनमा पनि गर्छ जुनसुकै भर्सनमा पनि गर्छ
सर एकचोटि अर्थो कमान्ड बुझाइदिनु न। अर्थ कमान्डमा फेरि जाउँ। ल यहाँनिर हेर्नुस्, अब जस्तै कि यहाँनिर हेर्नुस् जुन यो राइट एङ्गलको सिम्बल छ त्यही नै हाम्रो के हो त अर्थोको जुन छ त्यो डिनोसन हो हैन। त्यो पोइन्टमा हामीले के गर्न सक्छौँ त क्लिक गरेर अर्थो कमान्डमा हामी जान सक्छौँ। जस्तै अफ अन गर्यो भनेदेखि अर्थो अन भयो हैन, राइट एङ्गलमा ड्रइङ्सहरू बन्छ। र अफ गरिदियो भनेदेखि जुन हाम्रो फ्री मुभमेन्ट हुन्छ जुनसुकै अब्जेक्टको त्यो फ्री मुभमेन्ट हुन्छ। जस्तै कि मैले के गरेँ भने एउटा लाइन ड्र गर्दैछु है त, मैले लाइन ड्र गर्नलाई एल स्पेस गरेँ, मैले एउटा पोइन्ट मैले आफै दिएँ हैन। अब जतासुकै लानु छ यो लाइनलाई, त्यो लाइनलाई मैले जतासुकै लान पाएँ नि त। हेर्नु त फ्रीली मुभ भइरहेको छ लाइन, जतासुकै लान पाएँ है। तर अर्थो कमान्ड यदि मेरो अन छ भने के हुन्छ त हेर्नुहोस् यहाँनिर। अब जस्तै मैले यहाँनिर लाइन एउटा ड्र गर्दैछु, यो हेर्नुहोस् मैले यतातिर माउसको कर्सर लाँदा पनि त्यो लाइन हरिजेन्टली नै गइरहेको छ हैन। अनि कि त भर्टिकली जान्छ, मैले यता पनि लाँदाखेरि माउसको कर्सर पनि के भइरहेको छ, त्यो लाइन भर्टिकली मात्रै गइरहेको छ। त्यो अर्थो अन गरेर तपाईँले जुनसुकै अब्जेक्ट ड्र गर्नुभयो अथवा जुनसुकै अब्जेक्टलाई मोडिफाई गर्नुभयो भने त्यो मोडिफिकेसन अथवा त्यो अब्जेक्टको जुन मुभमेन्ट हुन्छ हरिजेन्टली र भर्टिकली मात्रै हुन्छ। तर अर्को अर्थो अन पनि छ र तपाईँहरूले कुनै लाइन ड्र गर्न चाहनुहुन्छ यहाँनिरबाट अर्को यहाँ यो पोइन्टसम्म भने त्यो पनि ड्र हुन्छ, नहुने भन्ने छैन। त्यो एलाइन्ड नै लाइन छ, हरिजेन्टल अथवा भर्टिकल छैन, तर रिलेटिभ अब्जेक्ट भएको कारणले गर्दा त्यो लाइन त्यहाँनिर ड्र हुन्छ। जस्तै मैले अर्थो अन गरेको छु, यो जुन मेरो सर्कल छ त्यसलाई मैले के गर्दैछु कपी गर्दैछु है त। कपी गर्दैछु भने यो हेर्नु त यो सर्कल त्यो हरिजेन्टली अथवा भर्टिकली मात्रै मुभ गरिरहेको छ, यताउता मुभ गरिरहेको छैन है। त्यही मैले यहाँनिर हेर्नुहोस् अर्थोलाई अफ गरिदिएँ, अब म सर्कललाई जहाँ चाहन्छु त्यहाँ लान सक्छु है। बुझ्नुभएको होला अर्थो कमान्ड। सर हेलो सर, अलि युनिट सम्बन्धी भनिदिनु न। युनिटको बारेमा हेर्नु होला सबैजनाले राम्ररी। जुन हामी युनिट जुन छ, अब जुनसुकै ड्रइङ बनाउँछौँ पहिला हामीले युनिट्सको सेटिङ गर्छौँ। युनिट्सको सेटिङ गर्नको लागि हामीले के गर्छौँ त युएनआइटिएस युनिट्समा जानुपर्छ। युनिट्स भन्ने कमान्ड तपाईँहरूले पहिला कमान्ड लाइनमा अथवा यतिको वर्किङ स्क्रिनमा हाल्नुपर्ने हुन्छ र इन्टर थिच्नुभयो भनेदेखि एउटा डायलग बक्स आउनेछ। त्यो डायलग बक्समा हेर्नुहोस् हामीले लेन्थलाई, एङ्गललाई हैन अथवा स्केललाई चेन्ज गर्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् जस्तै टाइप जुन छ टाइप्समा हेर्नुहोस् तपाईँहरूले आर्किटेक्चरल छ, डेसिमल छ, इन्जिनियरिङ छ, फ्र्याक्सनल छ र साइन्टिफिक छ। आर्किटेक्चरल र इन्जिनियरिङ भनेकै के भन्छ फिट इन्चेसमा लिन्छ त्यसले, र डेसिमल भनेको मिटर, मिलिमिटर र किलोमिटरमा लिन्छ त्यसले हैन। अब जुन स्केलमा तपाईँहरूले ड्रइङ गर्नुपर्ने छ, जस्तै मैले फिट र इन्चेसमा ड्रइङ गर्नुपर्ने छ भने म आर्किटेक्चरल यहाँनिर सेलेक्ट गर्छु। मेरो प्रेसिजन कति लिनुपर्ने छ, ल मानिलिउँ मैले 2 पोइन्टसम्मको प्रेसिजन लिनु पर्ने छ भने 2 पोइन्टसम्मको मैले प्रेसिजन लिन्छु हैन। इन्जिनियरिङ है, स्पेसली आर्किटेक्चरल इन्जिनियरले युज गर्ने हो, इन्जिनियरिङमा जानु होला फिट र इन्चेसको लागि। र यहाँनिर मैले के गर्नु पर्यो त फिटको सानो जुन भ्यालु हुन्छ त्यो के हुन्छ इन्चेस हुन्छ नि, त्यो इन्चेस मैले यहाँनिर राखिदिएँ, ओके गरेँ मैले। अब त्यस पछाडि मैले एउटा लाइन मानिलिउँ यहाँदेखि अब के पनि कति पनि उसको बनाउनु छ भने मैले जस्तै मैले के गरेँ त 10 हैन। अब फिट लेखिदियो भने त्यो 10 फिट नै तपाईँहरूको त्यहाँनिर जान्छ है, 10 फिट जान्छ। त्यो लाइनको लेन्थ 10 फिट भइदिन्छ है, 10 फिट लेन्थ बराबरको यो लाइन बन्यो है। अब यहाँनिर हेर्नुहोस् कोअर्डिनेटमा यहाँ हेर्नुहोस् इन्चेसमा देखाइरहेको छ नि, फिट र इन्चेसमा देखाइरहेको छ नि हैन। यो भनेको हामीले युनिट्सलाई के गरेको थियौँ युएनआइटिएस युनिट्सलाई हामीले के गरेको थियौँ त इन्जिनियरिङमा राखेको थियौँ। यही हामीले के गरेछौँ डेसिमलमा राख्छौँ र प्रेसिजन मानिलिउँ 1 2 जे पनि राख्नुपर्ने छ त्यो राख्छौँ। र यहाँनिर मिलिमिटरमा लोएस्ट युनिट के भयो त हाम्रो मिलिमिटर भयो जस्तै हैन। मिलिमिटरमा राख्छौँ भने यहाँनिर जुन त्यो एक्स वाइ र जेड कोअर्डिनेट छ त्यो मिलिमिटरमा आइदिन्छ। कुनै पनि लाइन हामीले यहाँदेखि यतातिर ड्र गर्नुपर्ने छ भने अब जस्तै कि जति लेन्थको गर्नुपर्ने छ त्यो जस्तै 50 लेन्थको मैले गरेँ भने 50 मिलिमिटर लेन्थ बराबरको एउटा लाइन ड्र हुन्छ। त्यो युनिट्स भनेको के हो भनेदेखि जस्तै हामीले अब जुन ड्रइङ बनाउनु पर्ने छ, जुन सिस्टममा ड्रइङ बनाउनु पर्ने छ, इन्चेस फिटमा इन्जिनियरिङ इन्चेस फिटमा बनाउनु पर्ने छ कि मिटर मिलिमिटर र किलोमिटरमा बनाउनु पर्ने छ, त्यही युनिट सेट गरेर बल्ल हामी ड्रइङ बनाउनुतिर लाग्छौँ। बुझ्नुभयो होला साथीले।
अरू कुनै क्वेसन छ भने भन्नु। सर यसको लिनियर मेजरमेन्टले त्यसको नाप आउँछ होला नि त हैन? यो सर कुनै एउटा लाइनको चाहिँ हामीलाई कुराकानी हाम्रो कति मिटर वा लेन्थ छ त्यसको कसरी नाप्ने मेजरमेन्ट लेन्थहरु निकाल्ने, एंगलहरु निकाल्ने हैन, त्यसपछि त्यसको तपाईको सर्कलको रेडियसहरु निकाल्ने, त्यो सब कुराहरु र त्यसपछि ड्रइङमा पनि त्यो राख्ने, त्यो एनोटेसन भनेरमा आउँछ। तपाईको वर्कसप जुन शेड्युल छ त्यसमा एनोटेसन कहिले छ त्यो पनि त्यहाँनिर छँदै छ। म तपाईहरुलाई फेरि पनि वर्कसप शेड्युल पठाइदिनेछु। तपाईहरुलाई साथीहरुलाई एकचोटी भन्दियौ म फेरि पनि, हुन त पहिलाको साथीहरुलाई भनेको छु, यो एकदमै बेसिक क्लास हो हैन, टोटली बेसिक, अब 0 बाट सुरु भएको छ। तपाईहरुले म्यापिङ सम्म जानु छ हैन, त्यही भएर के छ भनेदेखि सबै कुरा पढाइ हुन्छ, त्यसो छुट्ने कुराहरु लगभग केही पनि नहोला। बेसिक अटोक्याडको केही पनि कुरा छुट्दैन, त्यही भएर यसमा चाहिँ अलिकति धैर्यता जरुरी छ। अब जस्तै मैले यो लाइन बनाए, लाइनको लेन्थ पनि निकाल्नु पर्ने छ भने त्यो अब डाइमेन्सनबाट अब तेस्रो क्लासमा डाइमेन्सनमा पनि लगभग जानेछौँ हामी। अब हामी यो ड्रो टुल बारको सबै कुरा गरिसके पछाडि मोडिफिकेसन टुल बारमा जानेछौँ, त्यसपछि एनोटेसन्समा जानेछौँ र त्यसपछि अरु लेयर्सका कुराकानी, ब्लक्सको कुराकानी, प्रोपर्टिज, म्याच प्रोपर्टिजको कुराकानी र त्यसपछि 3D बेसिसमा जानेछौँ। त्यही भएर यसमा चाहिँ आत्तिनु पर्दैन होला, बिस्तारै हामी यो सबै कुरा नै पढ्नेछौँ। अरु रेकर्ड गर्न मिल्छ कि नै? एउटा रिफरेन्स लाइन जुन हुन्छ नि सर, कर्सरले गर्दा रिफरेन्स लाइन देखाइरहेको हुन्छ हो, त्यो चाहिँ अन अफ गर्ने तरिका चाहिँ के हो सर? अर्को चाहिँ सर उ त्यो किबोर्डबाट हामी चाहिँ बटमबाट चाहिँ अर्थो कमान्ड अन र अफ गर्ने चाहिँ की बटम कुन हो सर? अर्थो कमान्ड तपाईले अन अफ गर्नुपर्ने, अब यहाँ के भन्छ, किबोर्डबाट गर्नु पर्यो भने तपाईको F8 बटमबाट अन अफ गर्न सक्नुहुन्छ हैन। अब तपाईहरुले के छ भनेदेखि जस्तै सुरुवात छ नि तपाईहरुको, अब यो सुरुवात अहिले गरिराख्नु भएको छ अटोक्याड बल्ल, अब तपाईहरुले बेसिक्सको रूपमा पहिले अब सिकिराख्नु भएको छ भने तपाईहरुले धेरै कुरा सर्टकटबाट नगएर पहिला लङकट वेमै जानुस् हैन, लङकट वेमा नै क्लिक गरेर जानुस्। त्यसपछि ड्रइङ तपाईहरुले बिस्तारै बनाउँदै हैन, जस्तै अब कुनै साथीहरुलाई पोली लाइन PL नलेख्नु भन्दा त्यहाँनिर अब क्लिक गर्नु सजिलो लाग्ला हैन, क्लिक गरेर बनाउनु अथवा कमान्ड दिएर क्लिक गर्नु हैन, कमान्ड याद नराखेर पनि क्लिक गरेर पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। र सर्टकट्सहरु बिस्तारै तपाईहरुले याद गरि नै हाल्नुहुन्छ ड्रइङ बनाउँदै हैन। अब सबैको आफ्नो सर्टकट नै छ, तपाईको ग्रिडको तपाईको F7 छ हैन, अर्थोको तपाईको F8 छ हैन, त्यसपछि अब अब्जेक्ट स्न्यापिङमा तपाईको चेन्जेस अन अफ गर्नुपर्ने चाहिँ F3 छ। त्यही भएर त्यो चाहिँ अब तपाईहरुको प्र्याक्टिसको कुरा हो, बिस्तारै तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने त्यहाँनिर तपाईहरुले सिक्दै जान सक्नुहुन्छ। अरु कुनै साथीको केही क्वेशन छ? यो भिडियो कसरी रेकर्ड गर्ने जुन हामी क्लास गरिरहेका छौँ? यो भिडियो चाहिँ तपाईहरुको अहिले पाइदैन हैन। यो के छ भनेदेखि जस्तै अब अहिले हामीले यो टोटली एउटा भनौँ न फ्रुटफुल वर्कसप गराउने हिसाबमा तपाईहरुलाई एउटा प्रेजेन्सको हिसाबमा गइरहेको छौँ। अहिले तपाईको के छ भने प्रत्येक दिनको क्लास गरायो, प्रत्येक दिनको भिडियो हाल्दियो भने अब साथीहरु के हुन्छ भने क्लासै एटेन्ड गर्दिनु हुन्न हैन। त्यही भएर एक हिसाबले फ्रुटफुल हुँदैन त्यति साह्रो। नत्र भने त के छ भने मैले एउटा सिम्पली अब राखेर यहाँनिर आफ्नो एउटा भिडियो बनाएर मजाले भिडियो पनि हाल्न सक्थे। तर जुन साथीहरुलाई एक्ज्याक्टली हैन मलाई यो सिक्नु नै छ भनेपछि तपाईहरुले 1-1 घण्टा मजाले निकाल्न सक्नुहुन्छ। मजाले 1-1 घण्टा प्रत्येक दिनको निकाल्नु, धेरै दिन पनि हैन। 15 दिनमा एउटा सफ्टवेयर फ्रीली सिक्न पाइरहेको छ भने त्यो भन्दा ठुलो कुरा सायद नहोला हैन। हामीले 15,000 तिरेर सिकेका थियौं अब 10 वर्ष पहिला। त्यही भएर यो कुरा चाहिँ एकदम फ्रुटफुल भएको कारणले गर्दा हामीले भिडियो सिडियो अथवा डकुमेन्ट्सहरु पनि अहिले कुनै पनि केही पनि अवेलेबल गराउँदैनौं। पछिको दिनमा तपाईहरुलाई जुन ग्रुप छ हाम्रो व्हाट्सएपको ग्रुप, त्यो व्हाट्सएप ग्रुपमा लिंकहरु शेयर हुनेछ हैन। त्यो अहिले नै म भन्दिन, यो हाम्रो अब जस्तै सञ्चालक समितिले यो तय गर्नेछ यो भिडियो के गर्ने के नगर्ने भन्ने कुराहरु। र त्यसपछि जुन यो एउटा डकुमेन्ट छ, जुन एउटा प्रेजेन्टेसन तपाईहरुले अहिले हेरिराख्नु भएको थियो, त्यो प्रेजेन्टेसन चाहिँ म तपाईहरुलाई शेयर गर्ने छु। त्यो चाहिँ तपाईको अब क्लास सकिसके पछाडी तपाईहरुले आफ्नो मेल आईडी सबैले त्यो ग्रुपमा हाल्नु होला। त्यो मेल आईडीमा हामीले यो पठाउने छौं। ग्रुपमा पनि शेयर हुने छैन, त्यो मेल आईडीमा नै जानेछ है त। हुन्छ सर, थ्यांक यू सर। 15 दिनमा कोर्स सकिन्छ? हजुर, 15 दिनमा बेसिक ट्रेनिङ चाहिँ सकिन्छ। 15 दिनमा तपाईहरुको यो इलिजिबिलिटी हुनेछ कि कुनै पनि तपाईले अटोक्याड ड्रइङ तपाईहरुलाई कुनैबाट कुनै ठाउँबाट पाएको छ भने तपाईले त्यो ड्रइङ स्टडी गर्न सक्नुहुन्छ। त्यो ड्रइङलाई केही एडिट गर्नु पर्यो भने त्यो एडिट गर्न सक्नुहुन्छ। र तपाईहरुले आफ्नो जुन हुन्छ नि सेन्सले तपाईले मजाले कुनै ड्रइङ पनि बनाउन सक्नुहुन्छ मजाले।
सर यो 15 दिनमा 2D मात्र हुन्छ दुवै हुन्छ 3D पनि हुन्छ 3D पनि हुन्छ 3D पनि बेसिक्स हुनेछ हैन 2D र 3D सर अनि यो WhatsApp ग्रुपमा जोइन मतलब कहाँ त्यो कहाँ सेन्ड गर्नुपर्छ नम्बर WhatsApp नम्बर WhatsApp ग्रुपमा जोइन हुनको लागि गर्नु पर्दैन तपाईँ मेसेज बक्स हेर्नुस् तपाईले एउटा उ आयो होला लिंक त्यसमा क्लिक गर्नुस् आफै तपाईले गर्न मिल्छ अभिषेक सर WhatsApp ग्रुपको लिंक तपाईलाई त्यहाँ च्याटमा दिएको छ हैन त्यो च्याटमा तपाईले त्यहाँनिर मजाले त्यो लिंक क्लिक गरेर जान सक्नुहुन्छ त्यो लिंक WhatsApp ग्रुपमा हाल्दिनु होला हाम्रो फाउन्डर ग्रुपमा छ त्यो लिंक हालेर सबैको अहिले जतिजना हुनुहुन्छ नि यहाँ गो टु मिटिङमा यही मेसेजमै हालिएको छ कि लिंक क्लिक गर्नुस् न अटो कनेक्ट हुन्छ WhatsApp ग्रुपमा फर्म भरेपछि हामीलाई तपाईहरुसँग डकुमेन्ट्स एन्ड भिडियो शेयर गर्न सजिलो हुन्छ त्यो लिंक हामी छिटै WhatsApp ग्रुपमा शेयर गर्छौं हुन्छ जीमेल चाहिँ कहाँ लिंकमा क्लिक गरेर ग्रुपमा चाहिँ जोइन हुन होला WhatsApp च्याटमा सेन्ड गर्ने हो हजुर जुन जीमेल भन्नुभएको थियो नि मेल आइडी त्यो WhatsAppमा शेयर गर्ने कि यसै मिटिङमा चाहिँ हाल्दिदा हामीले तपाईले एउटा फर्मै दिन्छौं हामीले तपाईले एउटा फर्मै आज शेयर गर्छौं त्यो फर्ममा गएर तपाईहरु फर्म फिल गरिदिनु होला अनि हाम्रो अब रेगुलर क्लास जुन हुन्छ त्यो डेली गो टु मिटिङमा हुन्छ कि जुममा हुन्छ गो टु मिटिङमै हैन अरु भन्दा त्यही इफेक्टिभ लागे जस्तो लाग्यो त्यही भएर हजुर त्यही भएर हामी यसमै चलाउने हुन्छ सर WhatsApp ग्रुपबाट पाउँछौ के सर त्यही हेर्नुस् न सबैजनाले हरेक कुरा WhatsApp ग्रुपमा पाइन्छ लिंक भिडियो जे कुरा हुन्छ सबै कुरा त्यही पाइन्छ यहाँ भएको सबै साथीहरुले WhatsApp ग्रुप चाहिँ जोइन गरिदिनु होला र यो वर्कशपको सर्टिफिकेट पनि पाउने छ त्यो सर्टिफिकेट पाउने पनि कुराहरु जुन हुन्छ त्यो हाम्रो WhatsApp ग्रुपमै शेयर हुनेछ अथवा तपाईको 15 डेको क्लासमा पनि तपाईहरुले सर्टिफिकेट कसरी पाउने के गर्ने भन्ने कुराहरु पनि तपाईहरुलाई हामी शेयर गर्ने छौं त्यो भनेको पनि WhatsApp ग्रुपबाट अब यो वर्कशप बारे हरेक अपडेट्सहरु तपाईहरुले WhatsApp ग्रुपमा नै पाउनु हुनेछ त्यही भएर WhatsApp ग्रुपमा चाहिँ तपाईहरु सबैजना जोडिनु होला त्यो चाहिँ तपाईहरुलाई सजिलो हुनेछ अरु कुनै साथीको केही क्वेशन छ सर यदि कुनै डाउट भयो भने टाइम प्रश्न सोध्न सक्छौं कि मुकेश सर यदि हामीलाई कुनै डाउट भयो भने हजुरसित पर्सनली सोध्न सक्छौं WhatsAppमा डाउट भनेको तपाईको सायद AutoCAD रिलेटेड नै हुन्छ होला हैन AutoCAD रिलेटेड डाउट जुनसुकै छ भने तपाईहरुले त्यही WhatsApp ग्रुपमा पनि हाल्न सक्नुहुन्छ मजाले हैन हजुर त्यो बाहेकको पनि केही डाउट पर्यो ठीक छ केही छैन तपाईहरुले पर्सनली पनि सोध्न पाउनुहुन्छ त्यहाँनिर मोबाइल नम्बर मेरो दिएको छ अब फोन ठ्याक्कैमा भन्दिन उठ्छ नै भनेर WhatsApp चाहिँ गर्नु होला मजाले हो सर एउटा मेसेज हामी हाल्दिन्छौँ हजुरले हेरेर रिप्लाई गरिदिनु होला हुन्छ म रिप्लाई गरिदिन्छु र अर्को कुरा अझै साथीहरु त नयाँ पुरानो साथीहरुलाई भनेको पनि छौं नयाँ साथीहरुलाई भन्दियौ त्यो WhatsApp ग्रुपमा हाम्रो यो वर्कशप रिलेटेड बाहेकको केही पनि कुरा शेयर नगर्दिनु होला कुनै साथीले त्यहाँनिर कुनै अर्को ग्रुपको पनि लिंक शेयर गर्नु भएको छ त्यस्तो साथीहरुलाई सिधै हामीले आउट गर्दिन्छौं र त्यो साथीले यो ट्रेनिङमा पनि भाग लिन पाउनुहुन्न त्यस्ता कुराहरु केही पनि तपाईहरुले त्यो ग्रुपमा चाहिँ गुड मर्निङ हाई हेलो गर्ने कुराहरु त्यो चाहिँ तपाईहरुले त्यो ग्रुपमा शेयर नगर्दिनु होला तपाईको WhatsAppको यो जुन ग्रुप छ त्यो चाहिँ टोटली यो वर्कशपसँग रिलेटेड भएको कारणले गर्दा यो तपाईहरुले त्यो ग्रुपमा मात्रै यो AutoCAD वर्कशप बारे रिलेटेड जे पनि कुराहरु हुन्छ तपाईहरुले लिंकको बारेमा सोध्नु अथवा तपाईको यो WhatsAppको के भन्छ यो AutoCADको वर्कशपमा नबुझेको कुराहरुको क्वेशनहरु सोध्नु त्यो बाहेकको कुनै पनि एक्टिभिटीज त्यसमा नगर्दिनु होला यो चाहिँ स्पेशल रिक्वेस्ट हो मेरो अरु पनि केही क्वेशनहरु छ हाम्रो साथीहरुसँग कि आजको सेसन बन्द गर्दा हुन्छ हो सर त्यो 2017 भन्नुभयो नि सर त्यो डाउनलोड त्यसमा त नभए 2007 मात्रै छ अनि 17 नै गर्नुपर्ने हुन्छ सर 17 गर्दा तपाईहरुलाई बुझ्न चाहिँ सजिलो हुन्छ हैन 17 गर्ने लिंक पनि तपाईहरुलाई म WhatsApp ग्रुपमै पठाइदिन्छु त्यहाँबाट 17 डाउनलोड गर्नु
हुन्छ सर हुन्छ सर यो त्यसैको 17 लागि चाहिँ विन्डोजमा पनि सपोर्ट गर्छ र हजुर हजुर विन्डोज अब WhatsApp के ग्रुप भन्छ फुल अटोक्याड भइसकेको छ 17 विन्डोज सबैमा एड हुन्छ र सपोर्ट गर्छ भनेको हजुर मैले जुनसुकै विन्डोजमा अथवा तपाईँको उबुन्टु अपरेटिङ सिस्टममा समेत गर्छ 2017 ले त्यो सबै जस्तै i3 मा कोर i3 छ हैन चाहिँ विन्डोज 10 छ त्यसमा 2070 अटोक्याड सपोर्ट गर्छ गर्छ मजाले सर मसँग 2010 अनि 13 त्यसले काम चल्दैन। हेलो सर 2010 2013 ले पनि काम चल्छ। तपाईको आइकनहरु अलिकति फरक पर्न जान्छ होला यहाँ जुन मैले पढाउने गर्छु त्यहाँबाट, तर तपाईले त्यहाँबाट मजाले त्यहाँ बुझेर त्यहाँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन। हेर्नु त्यो सफ्टवेयरहरु जुन छ त्यो सबै आफ्नो सफ्टवेयर तपाईहरुले युज गर्न सक्नुहुन्छ। मैले भनेकै सफ्टवेयर युज गर्नुपर्छ भन्ने छैन हैन। मैले यहाँनिर पढाइरहेको सफ्टवेयर 2017 हो हैन। तपाईहरुको जुन ठाउँमा मेरो आइकन्सहरु छ त्यो आइकन सेम ठाउँमा नहुन सक्छ। त्यो कारणले मात्रै तपाईहरुलाई त्यहाँनिर अलिकति समस्या पर्ला र त्यसबेला तपाईहरुले मेरोमा यो आइकन छैन भन्ने कुरा भन्नुहुन्छ भने फेरि म त्यो सम्झाउन अलिकति मलाई गाह्रो हुन्छ। त्यसैले 2017 मा मैले क्लास गराइरहेको छु। यही सफ्टवेयर तपाईहरुले राख्नुभयो भने सजिलो, नत्र भने तपाईहरुले आफ्नो चोइसको सफ्टवेयर पनि राख्नु सक्नुहुन्छ। त्यसमा कुनै पनि समस्या छैन। ओके सर, थ्यांक यू। सर व्हाट्सएप ग्रुप ऐड कसरी हुने? व्हाट्सएप ग्रुप फुल भएको छ। त्यसको बारे तपाईहरुलाई हाम्रो फुल भइसकेको छ, त्यसमा ऐड भइरहेको छैन। व्हाट्सएप ग्रुप पनि फुल हुन्छ। फुल लेखिरहेछ 257 अब यसलाई कसरी गर्ने? ए अभिषेक जी हजुर, त्यो व्हाट्सएप ग्रुपमा धेरैजना अब जोइन भएको छैन के, त्यसलाई जोइन गरिदिनु पर्यो के सर? लिमिटेड क्रम भयो व्हाट्सएप ग्रुप पनि। सर अभिषेक सर टेलिग्राममा धेरैजना जोइन हुन्छ के अनलिमिटेड। त्यही त धेरैजनाले भन्दै थियो व्हाट्सएप ग्रुपमा मलाई जोइन गर्नु छैन। अनलिमिटेड जोइन 4000 5000 यतिसम्म जोइन हुन सक्छ के? ए ल ल म लिंक हालिदिन्छु नि ल एकछिन हुन्छ भने। हुन्छ नि सरहरु। त्यसो भए सर मुकेश सर आज तपाईले पढाउनु पर्ने कुराहरु सकियो आज? सकियो छ, मेरो क्लास सकेको छ। यो WhatsApp को ग्रुप कि त अर्को क्रिएट गरेर बरु अर्को ग्रुप पनि लिंक यहाँ हाल्दियो भने साथीहरु सबैजना जोइन हुन्थ्यो। टेलिग्राम नै बेस्ट हुन्छ सर, त्यसमा अनलिमिटेड एड गर्न मिल्छ के? टेलिग्राम सबैले चलाउँदैन। टेलिग्राम सबैले चलाउँदैन। म्याक्सिमम मान्छेले टेलिग्राम चलाउनु हुँदैन, त्यही भएर सायद गाह्रो पर्छ होला। एउटा आज म ग्रुप क्रिएट गरिदिन्छु। जो साथी पहिलाको ग्रुपमा हुनुहुन्छ त्यो अर्कोमा न जोइन गरिदिनु होला प्लिज। अर्को ग्रुप क्रिएट गरेर बरु यही नि त लिंक हाल्दिहाल्नु न सर। यही च्याटमै लिंक हाल्दिहाल्नुस्। ल सर एकैछिनमा हाल्दै। एकैछिन साथीहरु, यो ग्रुपको लिंक यसैमा जान्छ। तपाईहरुले फेरि पनि त्यसमा जोइन गरिदिहाल्नुस्। जुन साथीहरु हाम्रो जुन अर्को एउटा ग्रुप छ त्यसमा जोइन हुनु भएको छैन त्यो यो ग्रुपमा जोइन गरिदिनुस्। सेम मेसेज जुन मेसेज त्यसमा हुनेछ सेम मेसेज तपाईहरुलाई यसमा पनि तपाईहरुलाई फरवर्ड हुनेछ। त्यही भएर मजाले तपाईहरुले ढुक्क भएर यो ग्रुप पनि जोइन गर्दा हुन्छ। जुन फर्मको कुरा गर्नु भएको थियो नि त्यो के फेसबुक ग्रुपमै आउँछ? त्यो तपाईहरुलाई WhatsApp ग्रुपमै आउँछ। त्यस हैन यो क्याडको क्लासहरुको जुन फर्म भन्नुभएको थियो नि कुन सरले भन्नुभएको थियो उहाँको चाहिँ डाइरेक्ट निममा आउँछ कि या व्हाट्सएपमा आउँछ? या व्हाट्सएपमा हो? व्हाट्सएप ग्रुपमा आउँछ सर। व्हाट्सएप ग्रुपमा व्हाट्सएपमा आउँछ। लिंक पनि मैले पठाइदिए ग्रुपको। अर्को लिंक पनि मैले पठाइदिए ग्रुपको। त्यसमा तपाईहरु जोइन हुनुहोस् त्यो लिंकमा क्लिक गरेर। मुकेश सर तपाईहरुले यो लिंकमा तलको जुन अहिले लिंक पठाइएको छ
यो लिङ्कमा क्लिक गरेर त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। सबैजनाले जुन साथीहरू WhatsApp ग्रुपमा जोइन हुनु भएको छैन त्यसमा लिङ्कमा क्लिक गरेर मजाले जोइन गर्न सक्नुहुन्छ। यो त सबै साथीहरू हजुर हजुर सर त्यो चाहिँ 2070 वाला चाहिँ त्यो लिंक चाहिँ त्यो WhatsApp ग्रुपमा हाल्दिनु है। हजुर WhatsApp ग्रुपमा म हाल्दिहाल्छु। तपाईहरुले WhatsApp ग्रुपमा त्यो लिंक थ्यांक यू सर। हामी छुट्छौँ। भोलिको क्लास तपाईहरुलाई 7 बजे बिहानै हुनेछ। 7 बजेको क्लासमा बिहान चाहिँ एकदम टाइमली जोइन गरिदिनु होला। हामी 7 बजे क्लास सुरु गर्छौं भने तपाईको धेरैमा 2 देखि 3 मिनेट मात्रै कुर्नेछ। क्लास हाम्रो सुरु हुनेछ। 7 बजेको क्लासमा शार्प 7 मा तपाईहरु जोइन गरिदिनु होला। यति भन्दै आजको क्लास मेरो तर्फबाट सकाउँछु। अभिषेक सर थ्यांक यू भेरी मच। हुन्छ सर। आजको पनि क्लास तपाईहरुले एकदम धैर्य साथ सुनिदिनु भएकोमा धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्। नमस्ते। नमस्ते सर। थ्यांक यू सर। थ्यांक यू सर।